So hello everyone, welcome back. So आज हामी के गर्ने छौं त क्वाड्रेटिक इक्वेसन को एमसीक्यू गर्ने छौं है त। जुन चाहिँ यो भन्दा पहिला हामीले के गर्यौं त क्वाड्रेटिक इक्वेसन को थ्योरी र एक्सरसाइज 6.1 एक्सरसाइज 6.2 र एक्सरसाइज 6.3 यो सबै हामी के गर्यौं त सोल्भ गरेर अलरेडी मैले भिडियो बनाइदिएको छु है त। त्यो भिडियो यो डिस्क्रिप्सन बक्समा छ, गएर हेर्नु होला अथवा हेरिसक्नु भएको छ भने केही छैन। म भन्छु कि तपाईहरुले जुन पोर्सनमा समस्या छ त्यो पोर्सनको भिडियो मात्रै हेर्नु होला, सुरुदेखि हेर्नु पर्दैन है त ल। सो आज हामी के गर्छौं त एमसीक्यू। अब नयाँ सिलेबस अनुसार छ तपाईहरुको के छ त हरेक च्याप्टरको एन्डिङमा, हरेक एक्सरसाइजको एन्डिङमा के छ त एमसीक्यूजहरु छ। सो त्यो सबै एमसीक्यूजहरु के गर्नु पर्यो त सोल्भ गर्नु पर्यो, किनभने तपाईहरुलाई 11 मार्कको 11 वटा 11 मार्कको 11 वटा एमसीक्यू आउँछ। टोटल मार्क कति भयो 11 मार्कको हामीलाई के आउँछ त जम्मा एमसीक्यू आउँछ, ठीक छ। सो त्यस कारणले गर्दा हामीले के गर्नु पर्यो त एमसीक्यू सबै सोल्भ गर्नु पर्यो, ठीक छ। अब कुरा आयो कि एमसीक्यू लाई जुन हामी एक्सरसाइजमा जुन हामी क्वेशन सोल्भ गर्छौं पुरै थ्योरेटिकली पुरै जुन हामी सोल्भ गर्छौं 2-3 मिनेट 10 मिनेट 5 मिनेट लगाएर त्यसरी गर्ने छौं कि हैन। हामी त्यसरी एमसीक्यू सोल्भ गर्दैनौं, ट्रिक वाइज हामी के गर्ने छौं त सोल्भ गर्ने छौं। जुन क्वेशनमा ट्रिक वाइज सोल्भ हुने हुन्छ त्यसलाई म ट्रिक वाइज सोल्भ गर्दिन्छु, अथवा सबै क्वेशनको ट्रिक त हुँदैन, 100 वटा क्वेशन मध्ये 10 वटा क्वेशनको ट्रिक नहुन सक्छ। सो त्यो 10 वटा क्वेशन के गर्नु होला त मेथड वाइज नै गर्नु होला। अब 90 वटा क्वेशन तपाईले ट्रिक वाइज गर्नुभयो भने त्यति टाइम त तपाईले 90 वटा क्वेशन मानौ तपाईले ट्रिक थाहा नभइकन गर्नुहुन्थ्यो भने 1 घण्टा लाग्थ्यो भने अब ट्रिक वाइज गर्नुहुन्छ भने 90 वटा क्वेशन तपाईलाई कति लाग्छ 20-30 मिनेट लाग्छ। अब त्यो जुन तपाईले बचाउनु भएको टाइममा त 10 वटा क्वेशन गर्न सक्नुहुन्छ नि हो। सो ट्रिक वाइज भनेको त्यो हो है त। म तपाईहरुलाई म्याक्सिमम के गर्छु त ट्रिक वाइज सोल्भ गर्दिन्छु, र जुन ट्रिक वाइज सोल्भ हुँदैन त्यो के गर्नु होला त मेथड वाइज सोल्भ गर्नु होला, ठीक छ। ओके ल। सो अब हामी के गरौँ त फर्स्ट क्वेशनबाट के गरौँ त स्टार्ट गरौँ। सो फर्स्ट क्वेशन हेर्नुस् त के छ, यदि तपाईहरुले डेफिनेसन थाहा छ भने तपाईहरुले यो क्वेशन गर्न सक्नुहुन्छ। हेर्नुस् त के छ, इन अ क्वाड्रेटिक इक्वेसन ax² + bx + c = 0, ठीक छ। a not equals to 0, ऑप्शन नंबर b not equals to 0, ऑप्शन नंबर c not equals to 0, ऑप्शन नंबर d b not equals to 0, c not equals to 0। अब तपाईले डेफिनेसन पढ्नु भएको छ भने डेफिनेसनमा के थियो मलाई भन्नुस् त। डेफिनेसनमा के थियो, द जनरल फर्म अफ द क्वाड्रेटिक इक्वेसन ax² + bx + c = 0 एन्ड ब्र्याकेटमा केही लेखेको थियो, हेर्नुस् त a not equals to 0 where a b c are constant is called quadratic equation थियो नि हो। सो यही हाम्रो के छ त कन्डिसन छ। मानौ यदि a = 0 भयो भने ax² + bx + c = 0 के हुन्छ, यो टर्म 0 भयो भने हाम्रो bx + c = 0 हुन्छ भनेको यो त लिनियर फर्म भयो, क्वाड्रेटिक फर्म त भएन हो। सो यो हाम्रो के हुन्छ त यो गिवन जुन इक्वेसन छ ax² + bx + c = 0 यसको लागि के हुन्छ त यो हाम्रो कन्डिसन हुन्छ a not equals to 0। सो यसको लागि हाम्रो कुन अप्सन राइट भयो त अप्सन नम्बर ए चाहिँ के भयो त राइट भयो। बुझ्नु भयो ल। सो यसमा केही गाह्रो थिएन, डेफिनेसन थाहा छ भने हेर्नुस् है त म के भन्छु कि तपाईहरुलाई एमसीक्यू पहिला त एमसीक्यू सोधिरहेको थिएन, ठीक छ। अब चाहिँ हाम्रो के छ त एमसीक्यू पनि सोध्ने गर्छ। सो एमसीक्यू सोध्ने गर्छ भने तपाईहरुलाई थ्योरी पनि पढ्नु पर्छ, बुकको च्याप्टर पनि पढ्नु पर्छ र पोइन्ट वाइज पढ्नु पर्छ, किनभने कहाँबाट एमसीक्यू कसरी सोधिन्छ त्यो हामीलाई थाहा हुँदैन। अब तपाईहरुले त इन्ट्रान्स पनि दिनुहुन्छ, यदि इन्जिनियरिङ पढ्न जानुहुन्छ सिभिल इन्जिनियरिङ अथवा कुनै इन्जिनियरिङ पढ्न जानुहुन्छ भने आईओई को इन्ट्रान्स दिनुपर्छ, त्यसमा त एमसीक्यू हुन्छ। अब एमसीक्यू मा तपाईहरुलाई के हुन्छ त्यो प्रब्लम सोल्भिङ बेस्ड को मात्रै सोध्छ त्यो छैन, थ्योरेटिकली पनि सोध्न सक्छ हो। सो त्यसको लागि तपाईहरुलाई पोइन्ट वाइज सबै पढ्नु पर्ने हुन्छ, बुझ्नु भयो हो। सो त्यो पोइन्ट वाइज पढ्नुहुन्छ अनि बल्ल तपाईले के गर्नुहुन्छ त 100/100 को एमसीक्यू सोल्भ गर्न सक्नुहुन्छ, ठीक छ।
होस् यो थ्योरीहरु के गर्नु होला त पोइन्ट वाइज पढ्नु होला बुझ्नु भयो ठीक छ ल सो अब हामी के गरौँ त क्वेशन नम्बर 2 मा जान्छ क्वेशन नम्बर 2 के छ हेर्नुस् त अ क्वाड्रेटिक इक्वेसन ax² + bx + c = 0 has two root real if अब अप्सन नम्बर 1 पहिला अप्सन हेरौं b² is less than 4ac अप्सन नम्बर b b² is equals to 4ac अप्सन नम्बर c b² is greater than 4ac अप्सन नम्बर d b² is greater than equals to 4ac सो मैले तपाईहरुलाई पढाएको थिए ठीक छ कि नेचर अफ रूट्स भनेको मैले तपाईहरुलाई थ्योरीमा पढाएको थिए ठीक छ सो अप्सन नम्बर ए लाई तपाईले b² - 4ac लेस देन 0 लेख्न सक्नुहुन्छ अप्सन नम्बर बी लाई b² - 4ac = 0 लेख्न सक्नुहुन्छ अप्सन नम्बर सी लाई b² - 4ac ग्रेटर देन 0 लेख्न सक्नुहुन्छ र अप्सन नम्बर डी लाई b² - 4ac ग्रेटर देन इक्वल्स टु 0 लेख्न सक्नुहुन्छ अब अप्सन नम्बर ए हेर्दाखेरि लेस देन 0 हुने बित्तिकै इमेजिनरी हुन्छ के हुन्छ त इमेजिनरी हुन्छ त्यो त तपाईलाई थाहा छ तर हाम्रो क्वेशनमा के छ टु रियल रूट रियल हेर्ने बित्तिकै के हुन्छ त रियल कति बेला हुन्छ ग्रेटर देन 0 ठीक छ अब पहिला बी नम्बर डिस्कस गरिहालौं सो इज इक्वल्स टु 0 भनेको के हुन्छ त इक्वल रुटको केसमा मात्रै हाम्रो के हुन्छ त b² - 4ac लेस देन 0 हुन्छ अब b² - 4ac ग्रेटर देन 0 भनेको रियल रुटको केस हो ठीक छ रियल रुटको केस हो यो अप्सन नम्बर सी मा टिक लगाएर आइहाल्नुहुन्छ पछि गएर कपी आउँदाखेरि अथवा पछि गएर तपाईहरुले मानो थ्योरीमा 75 हुन्छ भने तपाईले हेर्नुहुन्छ भने 74 मात्रै आएको हुन्छ अब तपाईलाई लाग्छ म 75 लेखेर आएको छु तर एक मार्क कहाँ गयो हो यो अप्सन के छ त रङ छ यो पनि रङ छ राइट अप्सन नम्बर डी छ किन ठीक छ यो भनेको के हो हेर्नुस् त b² - 4ac ग्रेटर देन 0 पनि छ र b² - 4ac के छ त इज इक्वल्स टु 0 पनि छ अब b² - 4ac भनेको रियल रुट भयो भनेको b² - 4ac ग्रेटर देन 0 भनेको 2 3 5 यिनीहरु हो पोजिटिभ नम्बरहरु छ ठीक छ ओके यो पनि ठीक छ अब इज इक्वल्स टु 0 भन्नुको मतलब के रियल इक्वल रुट यो भनेको त हाम्रो के भयो रियल रुटको केस भयो र b² - 4ac भनेको के इक्वल रुटको माने इक्वल रुट के आउँछ 2,2 आउन सक्छ 3,3 आउन सक्छ 5,5 आउन सक्छ अब यो जुन 5 3 2 छ यो पनि त ग्रेटर देन 0 नै छ नि रियल नै छ कि छैन छ भन्नुको मतलब के हुन्छ b² - 4ac ग्रेटर देन इक्वल्स टु 0 ले हामीलाई के दिन्छ त रियल रुट पनि दिन्छ बुझ्नु भयो हो सो यदि मानौ अप्सन नम्बर डी हाम्रो के छैन अप्सनमा छैन भने ठ्याक्कै तपाईले अप्सन नम्बर सी मा टिक लगाएर आउँदा एक मार्क पाइहाल्नुहुन्छ तर यदि अप्सन नम्बर डी जुन यो हाम्रो b² - 4ac यदि अप्सनमा b² - 4ac इज ग्रेटर देन इक्वल्स टु 0 अथवा b² ग्रेटर देन इक्वल्स टु 0 छ भने बी केयरफुल त्यहाँ दिमाग लगाउनु पर्ने हुन्छ है त ल सो हाम्रो राइट अप्सन कुन भयो त अप्सन नम्बर डी भयो ठीक छ b² - 4ac ग्रेटर देन 0 ले पनि रियल दिन्छ र b² - 4ac इक्वल्स टु 0 भनेको हाम्रो के हुन्छ त इक्वल रुट अब त्यो इक्वल रुटहरु पनि के हुन्छ त ग्रेटर देन 0 नै हुन्छ जस्तै मानौ के हुन्छ त तपाईले यदि के गर्नु भयो भने x² - 4x + 4 इज इक्वल्स टु 0 लाई सोल्भ गर्नु भयो भने x इज इक्वल्स टु के हुन्छ 2,2 आउँछ यो 2,2 के हुन्छ त 2,2 के हुन्छ हाम्रो ग्रेटर देन 0 छ कि छैन ओ सो b² - 4ac ग्रेटर देन 0 ले हामीलाई के दिन्छ त रियल रुट दिन्छ ठीक छ ओके सो यसरी दिमाग लगाउनु होला अब क्वेशन नम्बर 3 मा के छ द नेचर अफ द रुट्स अफ द इक्वेसन x² + x + 1 इज इक्वल्स टु 0 इज फर्स्ट मा रेशनल हुन्छ कि इमेजिनरी हुन्छ कि रियल हुन्छ कि रियल एन्ड इक्वल हुन्छ सो कुनै पनि एमसीक्यू गर्दाखेरि एउटा कुरा के ध्यानमा राख्नु पर्छ कि क्वेशन एकचोटी पढ्ने र अप्सन हेर्ने ठीक छ अप्सन हेर्ने अब अप्सनमा के छ हाम्रो सबै रेशनल इमेजिनरी रियल एन्ड इक्वल छ सो के गर्नु होला त पहिला यो जुन हाम्रो गिभन इक्वेसन छ त्यसलाई सोल्भ गर्नु होला र त्यसपछि हामी कम्पेयर गर्छौं कि त्यो रुट्सहरु के छ सो म तपाईहरुलाई फर्स्ट मा यसको सोलुसन तिर लग्छु ठीक छ
ल यसको सोलुसन हामी हेरौँ त। यसको सोलुसनमा हेर्दाखेरि हेर्नुस् त के हुन्छ, यसको सोलुसन हेरौँ हामी। ल ठीक छ, सोलुसन इक्वेसन के छ, x स्क्वायर प्लस x प्लस 1 इज इक्वल्स टू 0। अब यो त हाम्रो फ्याक्टराइज हुँदैन इजिली, सो हामीलाई फ्याक्टराइज गर्ने एउटा तरिका छ। कुन फर्मुला हामी युज गर्छौँ, x इज इक्वल्स टू माइनस बी प्लस माइनस रुट अंडर बी स्क्वायर माइनस 4ac डिवाइड बाई 2a वाला हामी फर्मुला युज गर्छौँ। सो हामी त्यही फर्मुला युज गरौँ, x इज इक्वल्स टू हेर्नुस् त सबभन्दा पहिला अब यसलाई के गरौँ त हैन, ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टू 0 सित कम्पेयर गर्दाखेरि a इज इक्वल्स टू 1 हुन्छ हैन। मैले कतिचोटि तपाईहरुले यो कम्पेयर गर्न सिकाइसकेको छु। सो b इज इक्वल्स टू पनि 1 हुन्छ र c इज इक्वल्स टू पनि 1 हुन्छ। हेर्नुस् त x स्क्वायर को अगाडिमा केही छ भने 1 छ, यो x को अगाडिमा केही छैन भने 1 छ र यो के छ त हाम्रो 1 को 1 नै छ। सो c इज इक्वल्स टू 1 भयो। अब तपाईले के गर्न सक्नुहुन्छ, x इज इक्वल्स टू माइनस b छ भने माइनस माइनस b के छ त 1, सो 1 भयो। अब प्लस माइनस रूट अंडर बी स्क्वायर, बी कति छ 1, सो 1 के स्क्वायर 1 माइनस 4a कति छ 1, c कति छ 1, सो 4ac गर्दाखेरि 4 into 1 into 1 भनेको 4 नै भयो। अब डिवाइड बाइ के हुन्छ 2 into 1 भनेको 2। अब इज इक्वल्स टू माइनस 1 प्लस माइनस रूट अंडर के हुन्छ माइनस 3 डिवाइड बाइ 2। अब रूट भित्र त माइनस एक्जिस्ट हुँदैन, सो तपाईहरुलाई एउटा फर्मुला त थाहा होला। के थाहा होला, हेर्नुस् त यो तपाईले के भयो युज गरेको 1 र तपाईले यो जुन सोलुसनमा युज अब हामी गर्छौं त्यो 2 के त i स्क्वायर इज इक्वल्स टू माइनस 1। ठीक छ, सो अब म यसलाई कसरी लेख्न सक्छु, माइनस 1 प्लस माइनस रूट अंडर 3 into माइनस 1 लेख्न सक्छु। अब हेर्नुस् त इज इक्वल्स टू के हुन्छ, माइनस 1 प्लस माइनस रूट अंडर 3 into i स्क्वायर लेख्न सक्छु। माइनस 1 को ठाउँमा तपाईले के लेख्न सक्नुहुन्छ, यसमा हेर्नुस् त माइनस 1 को ठाउँमा तपाईले के लेख्न सक्नुहुन्छ, i स्क्वायर डिवाइड बाइ 2। अब इज इक्वल्स टू माइनस 1 प्लस माइनस, अब हेर्नुस् त कति भयो 3i स्क्वायर डिवाइड बाइ 2। अब तपाईले के गर्न सक्नुहुन्छ, यो यसलाई तपाईले कसरी लेख्न सक्नुहुन्छ, रुट 3i को होल स्क्वायर लेख्न सक्नुहुन्छ हैन। अब स्क्वायर र रुट क्यान्सल भएर तपाईले ठ्याक्कै के लेख्न सक्नुहुन्छ, प्लस माइनस रुट 3i डिवाइड बाइ 2। अब तपाईले यहीबाट बुझिहाल्नु भयो भने ठिकै छ, नत्र तपाईले यसलाई टेकिङ नेगेटिभ गर्दाखेरि के हुन्छ, माइनस 1 माइनस रुट 3i डिवाइड बाइ 2 र एउटा अर्को के हुन्छ माइनस 1 पोजिटिभ लिँदाखेरि माइनस 1 प्लस रुट 3i डिवाइड बाइ 2। हेर्नुस् त दुईटै रुटमा के छ त i वाला टर्म छ, दुईटै रुटमा के छ त i वाला टर्म छ। अब दुईटै रुटमा i वाला टर्म छ भने तपाईले के भन्न सक्नुहुन्छ कि रुट्स आर के त इमेजिनरी। i आउने बित्तिकै हामी के कन्क्लुजन निकाल्छौं कि रुट्स आर इमेजिनरी। ठीक छ हो, सो तपाईले यदि सोल्भ गर्नुभयो भने ठ्याक्कै तपाईले के पाउनु भयो त इमेजिनरी पाउनु भयो। सो हेर्नुस् त के पाउनु भयो त इमेजिनरी पाउनु भयो हो। सो अब तपाईले के कन्क्लुजन निकाल्नु भयो, जुन हाम्रो गिवन इक्वेसन जुन छ के दिएको छ त x स्क्वायर प्लस x प्लस 1 इज इक्वल्स टू 0, यसका रुटहरु के हामी भन्न सक्छौं इमेजिनरी भन्न सक्छौं। ठीक छ हो, सो गिवन इक्वेसनलाई पहिला फ्याक्टराइज गर्नु होला। फ्याक्टराइज गरिसकेपछि जुन रुटहरु आउँछ त्यो रुटहरु कस्ता छन् त त्यो हामी के गर्छौं त हेरेर कन्क्लुजन निकाल्छौं। बुझ्नु भयो? ओके ल, सो के आयो त इमेजिनरी आयो। सो इमेजिनरी हाम्रो के हुन्छ त राइट अप्सन हुन्छ। ठीक छ ओके ल, सो अब हामी के गरौँ त 4 नम्बरमा हेर्नुस् त के छ, इफ द इक्वेसन 2x स्क्वायर माइनस kx प्लस 8 इज इक्वल्स टू 0 हैज 2 इक्वल रुट देन। अब हामीले के भनेको छ, देन k इज इक्वल्स टू प्लस माइनस 2, k इज इक्वल्स टू प्लस माइनस 4, k इज इक्वल्स टू प्लस माइनस 8 कि k इज इक्वल्स टू प्लस माइनस 1। त तपाईहरुले थाहा छ कि इक्वल रुट सुन्ने बित्तिकै मेरो माइन्डमा के आउनु पर्यो, b स्क्वायर माइनस 4ac इज इक्वल्स टू 0। सो यो भन्दा पहिला यसलाई कम्पेयर गर्नु पर्यो x स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टू 0 सँग। सो a इज इक्वल्स टू के हुन्छ 2, b इज इक्वल्स टू के हुन्छ माइनस c, c इज इक्वल्स टू माइनस k, c इज इक्वल्स टू के हुन्छ 8। सो अब b को भ्यालु कति छ माइनस k, सो माइनस k को स्क्वायर गर्नुहुन्छ भने k स्क्वायर माइनस 4 डट a को भ्यालु कति छ 2, c को भ्यालु कति छ 8।
सो अब के भयो हेर्नुस् त k स्क्वायर माइनस 4 2 जा 8 8 8 जा कति भयो 64 म यसलाई के गर्दिन्छु हेर्नुस् त माइनस 64 इज इक्वल्स टु 0 अब k स्क्वायर इज इक्वल्स टु कति भयो 64 अब k इज इक्वल्स टु रुट अन्डर 64 सो देयरफोर k इज इक्वल्स टु के हुन्छ अब 64 रुटबाट बाहिर आउँदाखेरि के हुन्छ प्लस माइनस 8 हुन्छ हो सो यो अब हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर सी मा छ सो हाम्रो के हुन्छ अप्सन नम्बर सी नै राइट हुन्छ मैले के भने इक्वल रुट सुन्ने बित्तिकै मेरो माइन्डमा के आउनु पर्यो k इज इक्वल्स टु प्लस माइनस 8 ए सरी इक्वल रुट सुन्ने बित्तिकै मेरो माइन्डमा के आउनु पर्यो b स्क्वायर माइनस 4ac इज इक्वल्स टु 0 यो कन्डिसन मलाई मेरो माइन्डमा आउनु पर्यो जुन मैले तपाईहरुलाई नेचर अफ द रुट्स मा मैले तपाईहरुलाई पढाइसके छु ठीक छ ल अब हामी के गरौँ त सो यसको आन्सर हाम्रो कति आयो k इज इक्वल्स टु प्लस माइनस 8 जुन हाम्रो अप्सन नम्बर सी मा छ अब हेर्नुस् त अब त्यस्तै हाम्रो के अब क्वेशन नम्बर 5 मा जाऊ सो क्वेशन नम्बर 5 मा हाम्रो के छ अ क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 हैज वन रूट रेसिप्रोकल टु द अदर इफ अब वन रूट रेसिप्रोकल टु द अदर हैन वन रूट रेसिप्रोकल टु द अदर भन्ने बित्तिकै हामी के पढा थियो अल्फा डट बीटा इज इक्वल्स टु 1 स्पेशल रूट मा हामी पढा थियो नि कि a quadratic equation ax square plus bx plus c is equals to 0 has one root reciprocal to the other if हैन के पढा थियौ त हैन कि अल्फा डट बीटा इज इक्वल्स टु 1 पढा थियो सो अप्सनमा हेर्नुस् त हाम्रो के छ a इज इक्वल्स टु b कि b इज इक्वल्स टु c कि a प्लस b प्लस c इज इक्वल्स टु 0 कि c इज इक्वल्स टु a त हामीलाई कन्डिसन त थाहा छ हामीलाई कन्डिसन के थाहा छ कि इफ one root are reciprocal to the other then the product of the roots is equals to 1 अब अल्फा डट बीटा को भ्यालु तपाईले c by a हुन्छ ठ्याक्कै यो हाम्रो जनरल इक्वेसन नै छ c by a is equals to 1 अब क्रस मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै तपाईले c is equals to a पाउनु हुन्छ बडी केही समस्या भएन यदि तपाईले स्पेशल रुट पढ्नु भएको छ अथवा थ्योरी राम्ररी पढ्नु भएको छ मैले पढाएको जति पनि थ्योरीहरु छ त्यो सबै राम्ररी पढ्नु भएको छ भने तपाईले ठ्याक्कै यसलाई गर्न सक्नुहुन्छ ठीक छ सो अल्फा डट बीटा इज इक्वल्स टु 1 भयो अब अल्फा डट बीटा को भ्यालु हाम्रो के हुन्छ c by a हुन्छ अब क्रस मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै मैले के ल्याए त c इज इक्वल्स टु a ल्याए हो सो c इज इक्वल्स टु a हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर डी मा छ ठीक छ ल सो अप्सन नम्बर डी हाम्रो के भयो त राइट आन्सर भयो क्वेशन नम्बर 5 को लागि केही गाह्रो छैन ठीक छ अब हामी के गरौँ त मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा भनेको थिए कि स्पेशल रुट मोस्ट इम्पोर्टेन्ट छ त्यसलाई जसरी भए पनि घोक्नुस् अथवा बुझ्नुस् अथवा जसरी बुझ्नुस् त्यसरी बुझ्नुस् स्पेशल रुट हामीलाई मोस्ट इम्पोर्टेन्ट हुन्छ थ्योरी को लागि पनि एमसीक्यू को लागि पनि र आईओई इन्ट्रान्स मा पनि त्यही इम्पोर्टेन्ट हुन्छ ठीक छ ल सो अब हामी के गरौँ त क्वेशन नम्बर 6 मा जाम के छ अ क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 हैज टु रुट न्यूमेरिकली इक्वल हाम्रो तपाईहरुको बुकमा के छ यति मात्रै क्वेशन दिएको रहेछ ठीक छ अब यति मात्रै क्वेशनबाट के तपाई कन्क्लुजन निकाल्न सक्नुहुन्छ यो हाम्रो देकै छैन यो हाम्रो यति देकै छैन हैज टु रुट न्यूमेरिकली इक्वल हैज टु रुट न्यूमेरिकली मात्रै सम्म होला सायद मलाई लाग्छ यतासम्म मात्रै छ अब यहाँबाट हामी के यो हामीले अहिलेसम्म पढाएछौं हैन मैले तपाईलाई थ्योरीमा पढाए हैन कुनै पनि ठाउँमा तपाईले यो हेर्नु भयो यति मात्रै पोर्सन हेर्नु भयो कि अ क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 हैज टु रुट न्यूमेरिकली के यसको मतलब के सो तपाईहरुको बुकमा अलिकता मिस्टेक दिएको रहेछ ठीक छ दुई तीन वटा न्यूमेरिकल मिस्टेक रहेको छ सो यसलाई मैले सच्याएर ल्याएको छु तर अप्सन फेरि राइट दिएको रहेछ मात्रै क्वेशनमा अलिकता मिस्टेक गरेको छ सो अ क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 हैज टु रुट न्यूमेरिकली इक्वल बट अपोजिट इन साइन इफ तपाईलाई अप्सन हेरौं के हुन्छ b इज इक्वल्स टु 0 हुन्छ कि e इज इक्वल्स टु 0 हुन्छ कि a प्लस c इज इक्वल्स टु 0 हुन्छ कि b प्लस c इज इक्वल्स टु 0 हुन्छ अब यदि तपाईले झुकिएर पनि थ्योरी पढ्नु भएको छ भने क्वाड्रेटिक इक्वेसनमा यसमा त कुनै ठाउँमा e छ त छैन सो ठ्याक्कै तपाईले अप्सन नम्बर b लाई एलिमिनेट गर्न सक्नुहुन्छ ठीक छ अब बाँकी भयो हाम्रो तीनवटा अप्सन सो हेर्नुस् त के छ कि हैज टु रुट न्यूमेरिकली इक्वल पहिला यतिलाई हामी के गरौँ त बुझौं सो के छ अ क्वाड्रेटिक इक्वेसन हैन हैज टु रुट न्यूमेरिकली इक्वल मानव यसको रुटहरु के भयो अल्फा र बीटा भयो भने
यिनीहरू के छ न्युमेरिकली इक्वल छ ठीक छ अल्फा इज इक्वल्स टु बीटा छ अब एन्ड अपोजिट साइन मानौ तपाईले अल्फा इज इक्वल्स टु माइनस बीटा न्युमेरिकली इक्वल बट अपोजिट इन साइन भयो किन एउटा पोजिटिभ छ भने अर्को नेगेटिभ छ अथवा तपाईले माइनस अल्फा इज इक्वल्स टु बीटा पनि लेख्न सक्नुहुन्छ एउटा नेगेटिभ भयो भने अर्को पोजिटिभ छ अब यदि तपाईले अल्फा प्लस बीटा गर्नुभयो भने अब तपाईले के गर्न सक्नुहुन्छ यहाँबाट मैले लेखे कि अल्फा को ठाउँमा माइनस बीटा लेख्न सक्नुहुन्छ सो माइनस बीटा प्लस बीटा इज इक्वल्स टु के भयो 0 भन्नुको मतलब हाम्रो सम के भइराछ त 0 भइराखेको छ ठीक छ अल्फा प्लस बीटा इज इक्वल्स टु त 0 भइराखेको छ अब अल्फा प्लस बीटा हाम्रो के हुन्छ हेर्नुस् त माइनस बी बाइ ए हुन्छ कि हुँदैन हुन्छ कि यो हेर्नुस् त यो त हाम्रो ठ्याक्कै के छ त जेनरल फर्म नै छ सो माइनस बी बाइ ए इज इक्वल्स टु के भयो 0 अब क्रस मल्टिप्लाई गर्नुहुन्छ भने ठ्याक्कै तपाईले के पाउनुहुन्छ b इज इक्वल्स टु 0 माइनस b इज इक्वल्स टु 0 अब माइनसलाई मैले 0 साइड पठाए भने b इज इक्वल्स टु 0 पाउनुहुन्छ ठीक छ हो सो अब b इज इक्वल्स टु 0 हाम्रो कुन अप्सनमा रहेको छ त हाम्रो ठ्याक्कै अप्सन नम्बर ए मा रहेको छ अब तपाईहरुले यदि थ्योरी पढ्नु भएको छ भने मैले त तपाईहरुलाई जस्ट रिभिजन गराइदि राखेको छु थ्योरी पढ्नु भएको छ भनेको स्पेशल रुट वाला पोर्सन यदि पढ्नु भएको छ भने ठ्याक्कै त्यसमा के छ कि इफ टु रुट्स आर न्युमेरिकली इक्वल बट अपोजिट इन साइन इफ के थियो b इज इक्वल्स टु 0 देन के थियो b इज इक्वल्स टु 0 हैन लास्टमा कन्क्लुजन नै थियो सोल्भिङ गरेर लास्टमा कन्क्लुजन के लेखाइदिएको थियो मैले कि इफ टु रुट्स आर न्युमेरिकली इक्वल बट अपोजिट इन साइन देन b इज इक्वल्स टु 0 सो हाम्रो अप्सन कुन राइट भयो त b इज इक्वल्स टु 0 मैले त तपाईहरुलाई थ्योरीमै पढाएको थिए स्पेशल रुटमा हो सो थ्योरी पनि पढ्ने बानी बसाल्नुस् है त मोबाइल ल्यापटप्स गेमिङ यतातिर बढी ध्यान नदिनुस् यिनीहरुले लाइफमा तपाईहरुलाई कतै पनि काम लाग्दैन ठीक छ हो सो अहिलेको उमेरमा तपाईहरुलाई मेन हाम्रो के हो त पढ्ने हो ठीक छ अथवा म के भन्छु तपाईहरुलाई जुनसुकै फिल्डमा बडी इन्ट्रेस्ट छ भने त्यसमा बडी फोकस गर्नुस् र अगाडि बढ्नुस् ठीक छ तर यदि तपाईले पढ्न बस्नु भएको छ भने पढ्नुस् जुन कामको लागि तपाई टाइम वेस्ट गरिराख्नु भएको छ भने त्यसलाई पढ्नुस् नत्र अहिले तपाई टाइम वेस्ट गर्नुहुन्छ भने भन्छ नि कि इफ यु वेस्ट टाइम टाइम विल वेस्ट यु भनेको अहिले तपाई यदि टाइम वेस्ट गर्नुहुन्छ भने पछि तपाईलाई के गर्छ त टाइमले नै बर्बाद पार्छ अहिले तपाई टाइमले बर्बाद गर्नुस् पहिले पछि गएर तपाईले के गर्छ त टाइमले बर्बाद पार्छ ठीक छ सो अहिले जुन तपाईहरुको पढ्ने टाइम अहिले जुन एज छ पढ्नुस् है त जसरी भए पनि पढ्नुस् बुझ्नु भयो सो तपाईहरुलाई 365 दिनमा 365 दिन त पढ्नु पर्दैन हैन अब मानौ तपाईहरुले 365 दिनमा बिदा पनि हुन्छ दशैं बिदा हुन्छ तिहार बिदा हुन्छ शनिबारको बिदा हुन्छ हैन त्यसमा अलिकता बिदाहरुमा के गर्नुस् अलिकता पढ्नुस् र रमाइलो पनि गर्नुस् जसको कारणले गर्दा तपाईहरुलाई के फिल हुँदैन कि पढाइको प्रेसर तपाईहरुलाई बढी फिल हुँदैन पढ्दै पनि गर्नुस् र भ्याकेसनमा अलिकता इन्जॉय पनि गर्नुस् ठीक छ हो सो त्यसरी गर्नु भयो भने तपाईहरुलाई पढाइ प्रेसर जस्तो फिल हुँदैन इन्जॉय गरेर पढ्नुस् इन्जॉय नै तपाईहरुलाई लाग्छ ठीक छ हो सो म के भन्छु त पढ्नुस् बुझ्नु भयो ठीक छ सो अब हामी के गर्छौं त अब क्वेशन नम्बर 7 मा जान्छौं सो क्वेशन नम्बर 7 मा के छ इफ वन रुट अफ द क्वाड्रेटिक इक्वेसन इज यो क्वेशन को जुन अप्सन छ तपाईहरुको बुकमा त्यो मिस्टेक दिएको रहेछ ठीक छ सो के छ हेर्नुस् त इफ वन रुट अफ द क्वाड्रेटिक इक्वेसन इज के छ त हेर्नुस् त एउटा रुट हामीले मानौ अल्फा इज इक्वल्स टु 1/2 माइनस रुट 3 दिएको रहेछ देन अदर रुट ठीक छ अदर रुट आर सो अप्सन नम्बर ए 2 माइनस रुट 3 कि अप्सन नम्बर बी 2 प्लस रुट 3 कि अप्सन नम्बर सी 3 प्लस रुट 3 कि अप्सन नम्बर डी 3 माइनस रुट 3 सो यदि तपाईले हेर्नुहुन्छ भने तपाईको बुकमा यो अप्सन दिएको रहेछ तर यो मिस्टेक छ किनभने हेर्नुस् त मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा के भनेको थिए कि यदि रुट वाला टर्म अथवा इमेजिनरी वाला टर्म जस्तै 1/2 माइनस 3i यस्तो वाला टर्महरु आको भए 1 डिनोमिनेटरमा आको भए ठ्याक्कै यसलाई जसरी भए पनि न्युमरेटरमा लगाउनुस् त यसको लागि के छ हामी के गर्छौं त रेशनलाइज गर्छौं हो
सो पहिला हामी के गरौँ हेर्नुस् त 1 डिवाइड बाइ 2 माइनस रूट 3 जुन छ यसलाई पहिला हामी रेसनलाइज गरौँ अल्फा इज इक्वल्स टु हाम्रो के छ यो मैले लेट सपोज गरे लेट अल्फा इज इक्वल्स टु मैले 1 बाइ रूट 3 सपोज गरे सो रेसनलाइज गर्नुहुन्छ भने 2 प्लस रूट 3 डिवाइड बाइ के हुन्छ 2 प्लस रूट 3 हैन कन्जुगेट यसको कन्जुगेट हाम्रो के हुन्छ त प्लस वाला टर्म हुन्छ सो प्लस वाला टर्मलाई मैले रेसनलाइज गरे अब के हुन्छ 2 प्लस रूट 3 डिवाइड बाइ यो के छ त a माइनस b यो a प्लस b सो के हुन्छ a स्क्वायर माइनस b स्क्वायर सो 2 को a स्क्वायर माइनस के हुन्छ त रूट 3 को स्क्वायर अब के हुन्छ 2 प्लस रूट 3 डिवाइड बाइ के हुन्छ 2 को स्क्वायर 4 माइनस स्क्वायर र रूट क्यान्सल भएर बाँकी के हुन्छ 3 सो इज इक्वल्स टु के भयो 2 प्लस रूट 3 सो अल्फा को भ्यालु हाम्रो के आयो त 2 प्लस रूट 3 आयो अब एउटा 2 प्लस रूट 3 आयो भने मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा के भन्यो थियो एउटा थियो नि कि इफ द क्वाड्रेटिक इक्वेसन इन अ क्वाड्रेटिक इक्वेसन विथ रेशनल कोएफिशिएंट इरेशनल रूट्स अलवेज अकर इन पेयर ठीक छ सो हाम्रो के कन्डिसन थियो कि एउटा मानौ 2 प्लस रूट 3 अथवा मानौ a प्लस हैन मैले तपाईहरुलाई के पढाएको थिए p q को फर्ममा पढाएको थिए सो यदि एउटा रूट p प्लस रूट q छ भने अर्को रूट के हुन्छ p माइनस रूट q हुन्छ एन्ड यो दुईटा के हुन्छ कन्जुगेट अफ इच अदर माइनस वाला टर्म को कन्जुगेट के हुन्छ प्लस वाला टर्म र प्लस वाला टर्म को कन्जुगेट के हुन्छ माइनस वाला टर्म सो बीटा इज इक्वल्स टु तपाईले के लेख्न सक्नुहुन्छ 2 प्लस रूट 3 छ भने यसको कन्जुगेट के हुन्छ माइनस वाला टर्म 2 माइनस रूट 3 सो हाम्रो अप्सन कुन राइट हुन जान्छ त अप्सन नम्बर ए राइट हुन जान्छ तर तपाईहरुको बुकमा 2 प्लस रूट 3 दिएको छ अब कसरी दिएको छ तिमीलाई थाहा भएन ठीक छ मलाई लाग्छ कि यो तलको जुन हाम्रो दिएको छ नि यो हो यसलाई हेरेर मात्रै के गरेको छ सायद कन्क्लुजन निकालेको छ तर फर्स्टमा हामीले के गर्नुपर्छ त डिनोमिनेटरमा भएको रुट वाला टर्म अथवा इमेजिनरी वाला टर्म आयो भने त्यसलाई रेशनलाइज गरेर हामी माथि लग्छौं न्युमरेटरमा लग्छौं त्यसपछि बल्ल हामी के गर्छौं त अर्को रुट हामी के गर्छौं त त्यो अनुसार फाइन्ड आउट गर्छौं बुझ्नु भयो ल ठीक छ सो हाम्रो यो अनुसार हाम्रो कुन अप्सन राइट भयो त अप्सन नम्बर ए ठीक छ ल सो अब हामी ठ्याक्कै के गरौँ त क्वेशन नम्बर 8 मा के भनेको छ इफ वन रुट अफ द क्वाड्रेटिक इक्वेसन एउटा रुट हाम्रो दिएको छ हेर्नुस् है त 1 minus 2i then the quadratic equation is मानौ मैले के गरे let alpha is equals to 1 minus 2i सपोज गरे देन अहिले भर्खर मैले के पढाए जस्तै p plus qi छ भने एउटा मानौ alpha is equals to p plus qi छ भने beta is equals to के हुन्छ p minus qi हुन्छ भनेर मैले तपाईहरुलाई थ्योरीमा पढाएको थिए ठीक छ इन मैले के तपाईहरुलाई पढाएको थिए दुईटा एउटा कन्डिसन के पढाएको थिए कि इन अ क्वाड्रेटिक इक्वेसन विथ रेशनल कोएफिशिएंट इरेशनल रूट्स अलवेज अकर इन पेयर जस्तै मानौ एउटा p प्लस रूट q छ भने अर्को के हुन्छ p माइनस रूट q आफै हुन्छ यदि यो दिएको छ भने यो आफै हुन्छ भनेर तपाईहरुले आफै बुझ्नु पर्छ र मानौ यदि p प्लस रूट q दिएको छ भने p माइनस रूट q अर्को रूट तपाईहरुले आफै बुझ्नु पर्छ अनि अर्को एउटा b मा के पढाएको थिए कि इन अ क्वाड्रेटिक इक्वेसन विथ रियल कोएफिशिएंट इमेजिनरी रूट्स अथवा कम्प्लेक्स रूट अलवेज अकर इन पेयर जस्तै एउटा a प्लस ib भयो भने अर्को a माइनस ib हुन्छ त्यो तपाईहरुले आफै बुझ्नु पर्छ यदि यो दिएको छ भने यो हुन्छ भनेर तपाईहरुले आफै बुझ्नु पर्छ सो अब हेर्नुस् त यति मैले तपाईहरुलाई बुझाइदिए अब म तपाईहरुलाई के गर्छु त अब यसको सोलुसन तिर लाग्छु सो एउटा रुट हामीलाई के दिएको छ अल्फा इज इक्वल्स टु 1 माइनस 2i दिएको छ भने बीटा इज इक्वल्स टु के हुन्छ 1 प्लस 2i हुन्छ ठीक छ अब हामीले के भनेको छ इक्वेसन जेनेरेट गर्न भनेको छ सो हेर्नुस् त हाम्रो चारवटा अप्सनमा हेर्नुस् त इक्वेसनहरु दिएको छ सो कुन इक्वेसन राइट हुन्छ सो फर्स्टमा हामीले के इक्वेसन निकाल्नका लागि हाम्रो के फर्मुला थियो x² माइनस के थियो अल्फा प्लस बीटा x प्लस अल्फा डट बीटा इज इक्वल्स टु 0 सो यसको लागि हामीले के निकाल्नु पर्छ त एउटा अल्फा प्लस बीटा हेर्नुस् त अल्फा प्लस बीटा र एउटा अल्फा डट बीटा सो अल्फा प्लस बीटा इज इक्वल्स टु के हुन्छ 1 प्लस 2i प्लस 1 प्लस 2i सो प्लस र माइनस क्यान्सल भयो एहे सरी है त एकछिन है त म यता के हुन्छ 1 माइनस 2i प्लस 1 प्लस के हुन्छ 2i सो यो 2i र 2i क्यान्सल भएर हाम्रो बाँकी के हुन्छ इज इक्वल्स टु 1 प्लस 1 2 ठीक छ सो अब हेर्नुस् त अब यति निकालेर मात्रै तपाई के गर्न सक्नुहुन्छ त अप्सन चुज गर्न सक्नुहुन्छ अब के आयो तपाईले यदि यो 2 को भ्यालु यसमा राख्नुहुन्छ भने के हुन्छ x² - 2x प्लस अल्फा डट बीटा इज इक्वल्स टु 0 अब 2 वाला टर्म कुन कुनमा छ यसमा एउटा यसमा छ एउटा यसमा छ यसमा त छैन यसमा त छैन अप्सन नम्बर बी र सी मा छैन ए र डी मा छ त हाम्रो माइनस वाला टर्म आइराखेको छ यदि मानौ अल्फा प्लस बीटा इज इक्वल्स टु -2 आको भए बल्ल यहाँ के हुन्थ्यो प्लस अनि यो हाम्रो अप्सन नम्बर डी राइट हुन्थ्यो
तर अहिले हाम्रो के आयो त अल्फा डट बीटा अल्फा प्लस बीटा इज इक्वल्स टु के आयो 2 भनेको पोजिटिभ आयो भने ठ्याक्कै यो वाला टर्म आयो भनेको माइनस वाला टर्म कहाँ छ त अप्सन नम्बर ए मा छ। सो अप्सन नम्बर ए तपाईँ टिक लगाउन सक्नुहुन्छ। तर यदि तपाईले पुरै इक्वेसन नै निकाल्न जानुहुन्छ भने त्यो पनि हुन्छ, किनभने अहिले हाम्रो के हुन्छ त एमसीक्यू परिराखेको छ भने हाम्रो सोलुसनसित केही मतलब हुँदैन, हाम्रो एन्सरसित मात्रै मतलब हुन्छ। सो अल्फा डट बीटा निकाल्नुहुन्छ भने के हुन्छ हेर्नुस् त 1 माइनस 2i एन्ड 1 प्लस 2i। सो यो के छ a माइनस b, यो a प्लस b। सो के हुन्छ a स्क्वायर माइनस के हुन्छ a स्क्वायर माइनस b स्क्वायर हुन्छ कि हुँदैन हो। सो a स्क्वायर माइनस b स्क्वायर मा मैले लेखेँ। अब 1 को स्क्वायर 1 माइनस के हुन्छ 4i स्क्वायर। ठीक छ, अब 1 को 1 माइनस को माइनस, अब i स्क्वायर को भ्यालु कति हुन्छ -1। सो 4 माइनस 1 इज इक्वल्स टु के हुन्छ 1 माइनस माइनस के हुन्छ प्लस। सो के भयो 1 प्लस 4। अब 1 प्लस 4 के हुन्छ 5। सो 5 भयो। सो अब तपाईले इक्वेसन अब यो ठ्याक्कै अल्फा प्लस बीटा र अल्फा डट बीटा को भ्यालु यो यसमा राख्नुहुन्छ भने के हुन्छ हेर्नुस् त x स्क्वायर माइनस अल्फा प्लस बीटा को भ्यालु के छ 2। सो 2x प्लस के हुन्छ अल्फा डट बीटा को भ्यालु 5 छ। सो इज इक्वल्स टु 0। सो यो हाम्रो के छ ठ्याक्कै अप्सन नम्बर ए मा छ। सो अप्सन नम्बर ए मा तपाईले टिक लगाउन सक्नुहुन्छ। ठीक छ हो। सो यसरी पनि तपाईले सोल्भ गर्न सक्नुहुन्छ, नत्र तपाईले ठ्याक्कै अल्फा प्लस बीटा को भ्यालु मात्रै निकालेर सोल्भ गर्न सक्नुहुन्छ। तर यहाँ पनि मानौ के भएको भए, यहाँ पनि मानौ माइनस नै भएको भए अनि बल्ल तपाईले के गर्न सक्नुहुन्थ्यो त अल्फा डट बीटा निकाल्न सक्नुहुन्थ्यो। तर यदि एउटा अप्सन मिलिराखेको छ भने र अर्को तीनवटा अप्सन डिफरेन्ट छ भने एउटा भ्यालु मात्रै निकाले भयो। ठीक छ ल। सो अब हामी के गरौँ त ठ्याक्कै अप्सन नम्बर क्वेशन नम्बर 8 मा छ। ठीक छ, सरी क्वेशन नम्बर 9 मा के छ इफ one root of the equation ax square plus bx plus c is equals to 0 is 1 then the other root is। मैले तपाईलाई भनेको थिए, मलाई के भनेको छ एउटा रुट दिएको छ, मानौ अल्फा इज इक्वल्स टु 1 दिएको छ भने बीटा इज इक्वल्स टु व्हाट। ठीक छ, अब यसलाई हामीले के गर्न सक्छौं, हामीले एउटा रुट दिएको छ भने अर्को रुट फाइन्ड आउट गर। अब तपाईले दुईटा चोइस हुन्छ, अल्फा प्लस बीटा सम अफ रुट लिएर पनि गर्न सक्नुहुन्छ, प्रोडक्ट अफ रुट लिएर पनि तपाईले अर्को भ्यालु फाइन्ड आउट गर्न सक्नुहुन्छ। तर मैले तपाईहरुलाई भनेको थिए कि प्रोडक्टबाट जाँदाखेरि इजी हुन्छ, बुझ्नु भयो। सो प्रोडक्टबाट जाम है त। सो हेर्नुस् त अल्फा डट बीटा इज इक्वल्स टु के हुन्छ c बाइ a। हाम्रो फर्मुला नै छ, किनभने हाम्रो जनरल इक्वेसन नै दिएको रहेछ। अब मानौ अल्फा को भ्यालु 1 मैले यहाँ लेखिदिए, लेट अल्फा इज इक्वल्स टु 1 किनभने हाम्रो एउटा रुट दिएको छ। सो 1 डट बीटा इज इक्वल्स टु के हुन्छ c बाइ a। सो बीटा इज इक्वल्स टु के हुन्छ c बाइ a नै हुन्छ। सो हाम्रो अप्सनमा हेर्नुस् त अप्सनमा छ, कुन अप्सनमा छ त अप्सन नम्बर c मा छ। सो अप्सन नम्बर c हाम्रो के भयो त राइट भयो। ठीक छ ओके। सो यसरी पनि तपाईहरुले के गर्न सक्नुहुन्छ त सोल्भ गर्न सक्नुहुन्छ। ठीक छ, अब हामी ठ्याक्कै के गरौँ त, यो केही गाह्रो थिएन, एउटा रुट दिएको छ हामीलाई। मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा पनि भनेको थिएँ, यदि तपाईहरु मेरो भिडियो हेर्नु भएको छ भने तपाईहरुलाई सजिलो हुन जान्छ, यदि हेर्नु भएको छैन भने तपाईहरुलाई अलिकता गाह्रो त हुँदैन, तर अलिकता तपाईहरुलाई कन्फ्युजन हुन्छ। कन्फ्युजन पनि के हुनु हैन, मैले पढाएको भिडियो हेर्नु भएको छैन भने त्यसमा भनेको थिए कि एउटा रुट दिएको छ अर्को रुट फाइन्ड आउट गर्न भनेको छ भने अल्फा डट बीटाबाट जानु होला, प्रोडक्टबाट जानु होला। ठीक छ ल। सो अब हामी के गरौँ त 10 नम्बरमा इफ one root of the equation be 5 then the value of k। ठीक छ, एउटा यो हाम्रो इक्वेसन दिएको रहेको छ र एउटा रुट दिएको छ, then the value of k is equals to what। देन हामी के गरौँ हेर्नुस् त, मैले तपाईहरुलाई सोलुसनमा लगे। ठीक छ, अब मैले कुन क्वेशन छ यिनीहरु त डिस्कस भइसक्यो, यो पनि छैन, यो छैन क्वेशन यसमा मैले टाइप गरेको छैन। सो यसमै हेर्नुस् के भनेको छ इफ one root of the equation के छ त एउटा हाम्रो इक्वेसन दिएको रहेछ। ठीक छ, र हामीलाई के दिएको छ एउटा रुट दिएको छ, देन द भ्यालु अफ k। अब मलाई भन्नुस् त के भनेको छ इफ one root of the equation, अब यसको एउटा रुट हामीले के दिएको छ 5 दिएको छ, देन हामीले के को भ्यालु फाइन्ड आउट गर्नु भनेको छ। देन थ्योरी अनुसार यदि तपाईले सोल्भ गर्नुहुन्छ भने पहिला अल्फा प्लस बीटा को भ्यालु निकाल्नुहुन्छ, त्यसपछि अल्फा डट बीटा निकाल्नुहुन्छ, यहाँबाट एउटा अल्फा दिएको छ भने बीटा निस्किन्छ, यो बीटा गएर ठ्याक्कै अल्फा प्लस बीटा मा राख्नुहुन्छ, त्यसपछि सोल्भ गर्नुहुन्छ भने के को भ्यालु आउँछ। ठीक छ, तर
अप्सन पनि हेर्दै गर्नुस् न, ठीक छ ल। तर हेर्नुस् त मलाई के थाहा छ कि कुनै पनि इक्वेसनको मानौ के छ त x² - 3x + 2 = 0 छ, यसलाई सोल्भ गर्नुहुन्छ भने x = 2,1 पाउनुहुन्छ। अब यदि 2,1 यो इक्वेसनको रुट छ भने यो 2 ले पनि यो इक्वेसनलाई सेटिस्फाई गर्छ र 1 ले पनि यो इक्वेसनलाई सेटिस्फाई गर्छ। सेटिस्फाई गर्नुको मतलब के 2 यदि तपाईले यो इक्वेसनमा राख्नुहुन्छ ठ्याक्कै के हुन्छ हेर्नुस् त 2 राख्नुस् त के भयो 2 * 2 = 4 - 3 * 2 = 6 + 2 अब के हुन्छ 4 + 2 6 - 6 = कति आयो 0। सो सेटिस्फाई गर्यो भन्नुको मतलब कि यदि कुनै पनि इक्वेसन दिएको छ र त्यसका रुटहरु छ भने त्यो रुटहरुले के गर्छ त त्यो इक्वेसनलाई सेटिस्फाई गर्छ। भन्नुको मतलब यदि एउटा रुट हामीलाई यो दिएको छ भने यदि यो हामी 5 हामी यो इक्वेसनमा राखदिन्छौं भने के हुन्छ त यसले सेटिस्फाई गर्छ कि गर्दैन गर्छ। अनि सेटिस्फाई गर्छ भने के हुन्छ हेर्नुस् त 5 राख्नुस् त के हुन्छ 5 को स्क्वायर के हुन्छ 25 माइनस 3 * 5 हेर्नुस् त यहाँ के हुन्छ 3 * 5 के हुन्छ 15 सो 5 3 जा कति भयो 15 प्लस k = 0। अब k को भ्यालु आउँछ कि आउँदैन आउँछ बुझ्नु भयो हो। सो यदि कुनै पनि इक्वेसन दिएको छ र त्यसका रुट दिएको छ भने त्यसलाई सेटिस्फाई गर्छ भनेर हामी हेर्यौं र अहिले यो 5 के छ हाम्रो 5 के छ त यसका रुट छ भने यो 5 मैले यो इक्वेसनमा राखे भने ठ्याक्कै यसले के गर्छ त सेटिस्फाई गर्छ हो। सो यदि 5 यो तपाईले यो इक्वेसनमा राखदिनु भयो भने ठ्याक्कै = 0 हुन्छ। अब तपाईले के हुन्छ 25 बाट 15 गयो भने 10 + k = 0 सो k = के हुन्छ -10 हो। सो k = कति भयो -10 भयो। कुन अप्सनमा छ त अप्सन नम्बर डी मा छ। सो अप्सन नम्बर डी हाम्रो राइट भयो बुझ्नु भयो। अब तपाईले थ्योरेटिकली गर्नुहुन्छ भने त्यो अलिकता टाइम कन्ज्युमिङ हुन्छ ठीक छ र मैले भनेको जसरी गर्नुभयो भने त्यो के हुन्छ त सर्ट टाइममा सोल्भ हुन्छ। सो हामीलाई इक्वेसन दिएको छ हेर्नुस् त यो हाम्रो इक्वेसन दिएको छ र एउटा रुट हामीले दिएको छ भने यो रुट हामी यसमा राखदिन्छौं भने x को ठाउँमा 5 राखदिन्छौं भने र के हुन्छ त 5 राखदिन्छौं भने हाम्रो के हुन्छ हेर्नुस् त 25 - 15 प्लस k = 0 हुन्छ। यताबाट ठ्याक्कै तपाईले k को भ्यालु निकाल्न सक्नुहुन्छ ठीक छ ओके। अब हामी के गरौँ त 11 नम्बरमा जाउँ। के छ इफ द सम अफ द रुट्स अफ द क्वाड्रेटिक इक्वेसन सम अफ द रुट्स हामीले 12 दिएको छ र प्रोडक्ट अफ द रुट हामीलाई 35 दिएको छ देन द इक्वेसन इज कुन इक्वेसन हुन्छ यो चारवटा अप्सन मध्ये। सो तपाईहरुले थाहा छ अहिले हाम्रो गिभन के छ हेर्नुस् त अल्फा प्लस बीटा इज इक्वल्स टु 12 दिएको रहेछ र अल्फा डट बीटा इज इक्वल्स टु 35 दिएको रहेछ र इक्वेसन फाइन्ड गर्ने हामीसित फर्मुला के छ x² - अल्फा प्लस बीटा x प्लस अल्फा डट बीटा इज इक्वल्स टु 0 ठीक छ। अब मैले के गरे और x² अल्फा प्लस बीटा के दिएको छ 12 सो माइनस अल्फा प्लस बीटा के भयो 12x प्लस अल्फा डट बीटा के भयो त 35 सो 35 इज इक्वल्स टु के भयो 0 भयो। सो यो हाम्रो के भयो त इक्वेसन भयो। सो यो इक्वेसन हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर बी मा छ। सो अप्सन नम्बर बी हाम्रो के भयो त राइट भयो बुझ्नु भयो। सो हामीले यसमा केही दिएको छैन यो त हेर्ने बित्तिकै सोल्भ हुन्छ किनभने हामीले अल्फा प्लस बीटा र अल्फा डट बीटा को भ्यालु दिएको रहेछ हैन मात्रै हामीले के छ त फर्मुलामा राख्नु पर्ने काम मात्रै बाँकी छ ठीक छ ल। सो अब हामी के गरौँ त ठ्याक्कै क्वेशन नम्बर 12 मा जाऊ। सो के छ इफ अल्फा एन्ड बीटा आर द रुट्स अफ द इक्वेसन यो हाम्रो के छ त एउटा इक्वेसन दिएको छ जसका अल्फा र बीटाहरु के छ त रुट्स दिएको छ देन 1/अल्फा प्लस 1/बीटा को भ्यालु के हुन्छ भनेर हामीलाई भनेको छ। सो अप्सन नम्बर a - 2 अप्सन नम्बर b - 2/3 अप्सन नम्बर c - 1/3 के अप्सन नम्बर d 1/2। यसमा पनि तपाईहरुलाई मिस्टेक दिएको रहेछ अप्सन तपाईहरुको बुकमा 2 मात्र दिएको रहेछ है त तर अप्सन के दिएको छ त राइट दिएको रहेछ हैन। अप्सन यसको त एन सोल्भ गर्दाखेरि -2 आउँछ तर तपाईहरुको बुकमा के दिएको 2 नै दिएको छ ठीक छ हो। त बुकको त्यो आन्सर केमा हेर्नुहुन्छ भने अप्सन नम्बर ए नै राइट छ तर अलिकता मैले ठ्याक्कै यसलाई सोल्भ गरेर यसलाई अप्सनलाई सच्याएको रहेछ ठीक छ। सो अब तपाईहरुलाई बुझिहाल्नु भयो कि कुन अप्सन राइट हुन्छ। सो यसलाई सोलुसन तिर लागौँ न एकचोटी। सो हेर्नुस् त कहाँ छ यो क्वेशन यहाँ छ हेर्नुस् त। सो तपाईले के गर्न सक्नुहुन्छ यहाँ हेर्नुस् त अब तपाईले यसलाई सोल्भ गर्दाखेरि
हैन। अब तपाईले यसलाई सोल्भ गर्दाखेरि के गर्न सक्नुहुन्छ, अल्फा एन्ड बीटा आर द रुट्स अफ द इक्वेसन 3x² - 2x - 1 = 0। हामीले एउटा इक्वेसन दिएको छ, के दिएको छ इक्वेसन 3x² हैन, 3x² सोलुसन पहिला लेखिदियौं ल। सोलुसन के दिएको छ 3x² - 2x - 1 = 0 दिएको रहेछ, ठीक छ। अब यसलाई मैले के गरे ax² म पुरै ल्याङ्ग्वेजहरु लेखिन, ax² + bx + c = 0 सित कम्पेयर गरे, ठीक छ। सो कम्पेयर गर्दाखेरि a = 3 पाउनु भयो, b = मैले के भनेको थिए, यदि प्लस छ भने न्युमेरिकल भ्यालु मात्रै लेख्नु होला, यदि माइनस छ भने माइनस सहितको भ्यालु लेख्नु होला। सो b = -2 भयो र c = -1 भयो। अब तपाईले ठ्याक्कै के गर्न सक्नुहुन्छ हेर्नुस् त, अब 1/α के दिएको छ 1/α + 1/β = एलसीएम लिनुहुन्छ भने के हुन्छ अल्फा + बीटा डिवाइड बाइ अल्फा डट बीटा। भन्नुको मतलब यो इक्वेसनबाट मलाई के चाहियो त, यो इक्वेसनबाट मलाई एउटा अल्फा + बीटा चाहियो र अल्फा डट बीटा चाहियो, ठीक छ। सो अल्फा + बीटा के हुन्छ हेर्नुस् त, सो अल्फा + बीटा फाइन्ड आउट गर्दियौ फटाफट। सो के हुन्छ -b/a, माइनस को माइनस b को भ्यालु कति छ 2, -2 छ, सो -2 डिवाइड बाइ a को भ्यालु कति छ 3। सो के हुन्छ हेर्नुस् त माइनस माइनस प्लस, सो 2/3। त्यस्तै अल्फा डट बीटा को भ्यालु हाम्रो कति हुन्छ c/a। सो c को भ्यालु कति छ हेर्नुस् त, यहाँ हेर्नुस् त c को भ्यालु कति छ -1, सो -1 डिवाइड बाइ a को भ्यालु कति छ 3, सो कति भयो त -1/3 भयो। अब अल्फा + बीटा को भ्यालु कति आयो 2/3 होल डिवाइड बाइ अल्फा डट बीटा को भ्यालु कति आयो -1/3, ठीक छ। सो अब 2/3 एन्ड -1/3 के हुन्छ त हैन, रेसिप्रोकल हुन्छ भनेको 3 माथि जान्छ -1 तल बस, 3 र 3 क्यान्सल भएर बाँकी के हुन्छ -2 हो। भन्नु भयो हाम्रो के आयो त -2 आयो, तर तपाईहरुको बुकमा 2 मात्रै दिएको रहेछ, ठीक छ हो। सो यसरी गर्नु होला। मैले तपाईहरुलाई थ्योरीमा पनि पढाएको थिए र के भनेको थिए कि यदि इक्वेसन दिएको छ र यस्ता रुट्सहरु यस्ता कन्डिसनको भ्यालुहरु हामीले फाइन्ड गर्न भनेको छ भने ठ्याक्कै तपाईले अल्फा + बीटा र अल्फा डट बीटा निकालेर बसिहाल्नु होला पहिला, ठीक छ। त्यसपछि ठ्याक्कै यसलाई सोल्भ गर्नु होला र के हुन्छ त अल्फा + बीटा र अल्फा डट बीटाकै फर्ममा जान्छ, ठीक छ। अनि त्यसपछि के गर्नु होला त अल्फा + बीटा र अल्फा डट बीटाको भ्यालु राख्नु होला, जुन हाम्रो भ्यालु हुन्छ त्यही आन्सर हुन्छ, ठीक छ। अब हाम्रो त्यही अनुसार कुन अप्सन राइट भयो त अप्सन नम्बर ए, ठीक छ ल। सो यो केही गाह्रो थिएन। अब हामी के गरौँ त क्वेशन नम्बर 13 मा जाउँ। सो क्वेशन नम्बर 13 मा के छ, इफ द सम अफ द रुट्स अफ द इक्वेसन, यो हाम्रो गिभन इक्वेसन छ, यसको सम हामीलाई 8 दिएको छ, देन द भ्यालु अफ के हामीलाई फाइन्ड गर्न भनेको छ। भनेको हामीलाई अल्फा + बीटा = के दिएको रहेछ त 8 दिएको रहेछ। भनेको इफ द सम अफ द रुट्स अफ द इक्वेसन 2x² - 3k + 1x + 5 = 0 इज 8। हामीलाई के दिएको छ त सम अफ द रुट 8 दिएको छ, देन द भ्यालु अफ के, देन अल्फा + बीटा = 8 भयो भने अल्फा + बीटा को भ्यालु के हुन्छ b/a। यदि तपाईले यसलाई तपाईले ax² + bx + c = 0 सित कम्पेयर गर्नु भयो भने b = के पाउनुहुन्छ 3k + 1 डिवाइड बाइ के पाउनुहुन्छ -b डिवाइड बाइ a। सो b को भ्यालु 3 को + 1 पाउनुहुन्छ, a को भ्यालु के पाउनुहुन्छ 2, ठीक छ। सो माइनस थियो अगाडिमा, सो मैले माइनस लेखे, -b/a भयो। अब इज इक्वल्स टु a, माइनस माइनस प्लस हुन जान्छ, किनभने यसलाई तपाईले के गर्नुहुन्छ भने ax² + bx + c सित कम्पेयर गर्नुहुन्छ भने b = -3k + 1 हुन्छ र हाम्रो के थियो -b/a। सो माइनस को माइनस b को भ्यालु के आयो -3k + 1 डिवाइड बाइ a को भ्यालु कति छ 2। हेर्नुस् त x² को कोएफिसिएन्ट के छ 2, सो 2 भयो। सो माइनसले खोल्नुहुन्छ भने के हुन्छ ठ्याक्कै तपाईले 3k + 1 डिवाइड बाइ 2 पाउनुहुन्छ। सो मैले यहाँ पनि त्यही गरेको छु। सम कति दिएको छ त 8। अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ 3k + 1 = 8 2 जा 16, ठीक छ। अब +1 लाई आरएचएस लग्नुहुन्छ भने के हुन्छ -1, सो 3k = 16 - 1 भने कति हुन्छ 15। अब k = कति हुन्छ 15 डिवाइड बाइ 3 5, सो k = कति आयो 5। सो हाम्रो कुन अप्सनमा रहेको छ त अप्सन नम्बर सी। सो अप्सन नम्बर सी हाम्रो के भयो त राइट अप्सन भयो, ठीक छ हो। सो यसरी गर्नु होला, बुझ्नु भयो ल, ठीक छ। सो अब हामी के गरौँ त ठ्याक्कै क्वेशन नम्बर 14 मा जाउँ। सो क्वेशन नम्बर 14 मा के छ हेर्नुस् त, द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर डबल द रुट्स अफ द, यो हाम्रो के दिएको रहेछ, यो हाम्रो के दिएको रहेछ इक्वेसन दिएको छ। यो इक्वेसन को रुट मानौ अल्फा र बीटा भयो भने
अब हामीले यस्तो क्वाड्रेटिक इक्वेसन फाइन्ड आउट गर्न भनेको छ जसका रुटहरू के हुन्छ त यो रुटको डबल हुन्छ। मानौ मैले एउटा क्वाड्रेटिक इक्वेसन सपोज गरे जसका रुट अल्फा प्राइम र बीटा प्राइम हुन्छ। अब कन्डिसन अनुसार के हुन्छ, अल्फा प्राइम इज इक्वल्स टु 2 अल्फा र बीटा प्राइम इज इक्वल्स टु के हुन्छ 2 बीटा। अब तपाईले थ्योरेटिकली गर्नुहुन्छ भने अलिकता के हुन्छ त गाह्रो हुन्छ, मतलब गाह्रो त हुँदैन, धेरै टाइम लाग्छ। सो तपाईहरुलाई इजी तरिका के हुन्छ सो हेर्नुस् त, हाम्रो अप्सन यो चारवटा भयो। सो इजी तरिका के हुन्छ म तपाईहरुलाई भनिदिन्छु। सो हेर्नुस् त, म ठ्याक्कै क्वेशन नम्बर 3 मा जान्छु ल। त क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर डबल द रुट्स, फटाफट के गर्नुस् त यसलाई सोल्भ गरिहाल्नुस्। देन के हुन्छ हेर्नुस् त, 2x फ्याक्टराइज गरिहाल्नुस्। 2x स्क्वायर माइनस के हुन्छ हेर्नुस् त, 5 2 जा 10 के हुन्छ हेर्नुस् त, 5 2 जा 10। देन कसरी फ्याक्टराइज हुन्छ, यो फ्याक्टराइज गर्नुहुन्छ भने इरेजर एकछिन है त म यसलाई इरेज गरिहाल्छु ल। सो के भयो हेर्नुस् त, 2x स्क्वायर माइनस के हुन्छ हेर्नुस् त, 5 2 जा 10 फ्याक्टराइज गर्दाखेरि त ठ्याक्कै तपाईले यसलाई नत्र यसरी नै फ्याक्टराइज गरौँ न, के हुन्छ र के दिएको छ इक्वेसन 3x स्क्वायर माइनस 5 इज इक्वल्स टु 0। देन x इज इक्वल्स टु, यसलाई तपाईले ax स्क्वायर प्लस bx प्लस c त कम्पेयर गर्नुहुन्छ भने a इज इक्वल्स टु 2, b इज इक्वल्स टु -3, c इज इक्वल्स टु -5 पाउनुहुन्छ। सो x इज इक्वल्स टु -b b को ठाउँमा के छ -3 प्लस माइनस रुट अन्डर b स्क्वायर -3 को स्क्वायर 9 माइनस 4 डट a को भ्यालु कति छ 2 डट c को भ्यालु कति छ, c को भ्यालु त हाम्रो के दिएको छ -5 दिएको छ, c को भ्यालु कति भयो -5 डिभाइड बाइ 2 डट a को भ्यालु 2 छ। सो कति हुन्छ माइनस माइनस प्लस 3 प्लस माइनस रुट अन्डर के हुन्छ 9 माइनस 4 2 जा 8 के भयो 4 2 जा 8 एन्ड 8 5 जा कति हुन्छ त 40 हुन्छ। 40 डिभाइड बाइ कति भयो त 4। अब इज इक्वल्स टु 3 प्लस माइनस के हुन्छ रुट अन्डर, यो प्लस हुन्छ है त। सो के हुन्छ प्लस भयो। सो अब के भयो हेर्नुस् त, 40 प्लस 9 के भयो 49 डिभाइड बाइ 4, ठीक छ। अब इज इक्वल्स टु 3 प्लस माइनस 7 डिभाइड बाइ 4 भयो। अब एकचोटि प्लस लिँदाखेरि के हुन्छ 3 प्लस 7 डिभाइड बाइ 4 भनेको 10 डिभाइड बाइ 4 भयो। अर्कोचोटि नेगेटिभ साइन लिँदाखेरि के हुन्छ हेर्नुस् त, 3 माइनस यो के मैले लिए पोजिटिभ लिए। अब मैले के गरेँ त नेगेटिभ लिँदाखेरि 3 माइनस 7 डिभाइड बाइ 4, सो के हुन्छ हेर्नुस् त -4 डिभाइड बाइ 4 भनेको -1 भयो, ठीक छ। अब हामीले के दिएको छ हेर्नुस् त हैन, अब हामीले के दिएको रहेछ कि अब एउटा हाम्रो रुट आयो, ठीक छ। मानौ यसलाई मैले के भने अल्फा माने र यसलाई मैले के माने लेट बीटा इज इक्वल्स टु -1 आयो। अब यस्तो क्वाड्रेटिक इक्वेसन फर्म गरेर रे जस्तो के हुन्छ त अल्फा डबल रुट हुन्छ भनेको, मानौ अल्फा प्राइम मैले सपोज गरे, अब के हुन्छ 2 अल्फा हुन्छ भनेको 2 इन्टु के हुन्छ 10/4 भनेको के हुन्छ यो र यो क्यान्सल भएर बाँकी के हुन्छ 10/2, ठीक छ। अब बीटा प्राइम इज इक्वल्स टु के हुन्छ हैन 2 बीटा भनेको 2 इन्टु -2, ठीक छ। 2 इन्टु के हुन्छ -1, 2 इन्टु -1 भनेको -2। अब हाम्रो फर्मुला के छ x स्क्वायर माइनस अल्फा प्राइम प्लस बीटा प्राइम, अहिलेको हाम्रो के छ अल्फा प्राइम प्लस बीटा प्राइम एन्ड अल्फा प्राइम डट बीटा प्राइम इज इक्वल्स टु 0। सो x स्क्वायर माइनस के हुन्छ अहिले भ्यालु कति छ त 10/2 x प्लस के हुन्छ हेर्नुस् त -2 अल्फा प्राइम डट बीटा प्राइम को भ्यालु -2। अब ठ्याक्कै तपाईले यसलाई सोल्भ गर्नुहुन्छ भने कति पाउनुहुन्छ हेर्नुस् त कति पाउनुहुन्छ x स्क्वायर माइनस 10/2x माइनस 2 इज इक्वल्स टु 0। सो कसमा यसलाई एलसीएम लिँदाखेरि के हुन्छ 2x स्क्वायर माइनस 10x माइनस 4 इज इक्वल्स टु 0 हो। सो हाम्रो के आयो त हेर्नुस् त 2x स्क्वायर माइनस 10x प्लस माइनस 4 इज इक्वल्स टु 0। सो के छ हेर्नुस् त द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर डबल द रुट्स अफ द इक्वेसन, ठीक छ। यो हाम्रो दिएको छ, यसका रुटहरु के हुन्छ हाम्रो, ठीक छ। यसका रुटहरु हाम्रो के आयो, एउटा आयो तपाईले 10/2 भनेको कति भयो त 10/2 भनेको यसलाई यसरी पनि लेख्न सकिन्छ नि त। हेर्नुस् त मैले के गरे तपाईले यसलाई 10 डिभाइड बाइ 2 गर्दाखेरि कति हुन्छ त हेर्नुस् त 5 हुन्छ र यो के हुन्छ माइनस अनि 3 - 7 3 - 7 भनेको -4 डिभाइड, ठीक छ। 2 ले मल्टिप्लाई गर्दाखेरि -2 भयो
अब ठीक छ, यति भयो। अब के आयो हाम्रो अहिले इक्वेसन जेनेरेट हुँदैन है त, सरी अलिकता म मिस्टेक गरेँ, केही फरक पर्दैन, अलिकता मिस्टेक भइहाल्छ, यसलाई मैले इरेज गरेँ है त। ओ तपाईले ठिक्क बुझ्नु भयो। के बुझ्नु भयो? मैले त अल्फा प्लस बीटा र अल्फा डट बीटा त फाइन्डै गरिन हैन, मैले मात्र इक्वेसन निकालेर छोड्दिए। ठीक छ, एकचोटी म फेरि यसलाई सोल्भ गरिदिन्छु है त, केही फरक पर्दैन। ठीक छ ल। सो अलिकता मिस्टेक इज कमिटेड भयो हल हैन। सो के हुन्छ हेर्नुस् त 10/4.2 सो कति हुन्छ 5 हुन्छ। ठीक छ, अब बीटा प्राइम इज इक्वल्स टु के हुन्छ 2 डट बीटा भनेको 2 इन्टु -1 सो कति हुन्छ -2। ठीक छ, अब अल्फा प्राइम पनि आयो र अल्फा बीटा प्राइम पनि आयो भने अब हामी के फाइन्ड आउट गर्छौं हेर्नुस् त। अब हाम्रो पालो के फाइन्ड आउट गर्ने आयो कि अब हामीले फाइन्ड आउट गर्नुपर्छ के अल्फा डट बीटा हैन अल्फा प्लस बीटा। सो अल्फा प्राइम प्लस बीटा प्राइम इज इक्वल्स टु के हुन्छ अल्फा प्राइम को भ्यालु कति छ 5 एन्ड बीटा प्राइम को भ्यालु कति छ +-2 सो भनेको के भयो 5 - 2 भनेको 3। ठीक छ, एन्ड अल्फा प्राइम डट बीटा प्राइम इज इक्वल्स टु के हुन्छ अल्फा प्राइम को भ्यालु कति छ 5 इन्टु बीटा प्राइम को भ्यालु -2 सो कति भयो -10। अब ठ्याक्कै हामी के गरौँ त x² - अल्फा प्राइम प्लस बीटा प्राइम x प्लस अल्फा प्राइम डट बीटा प्राइम इज इक्वल्स टु 0। सो x² - अल्फा प्राइम प्लस बीटा प्राइम भनेको के हुन्छ x² - 3x -10 इज इक्वल्स टु 0। ठीक छ, सो हाम्रो इक्वेसन के आयो त x² - 3x - 10 इज इक्वल्स टु 0 आयो। ठीक छ, होस् यसरी गर्नु। अब तपाईहरुलाई लाग्ला कि यति टाइम लागिरहेछ, टाइम लाग्दैन, तपाईले छिटो भन्दा छिटो गर्न सक्नुहुन्छ। जस्तै यो इक्वेसन दिएको छ, यहाँबाट तपाईले ax² + bx + c सित कम्पेयर गरेर ठ्याक्कै तपाईले के फाइन्ड आउट गर्न सक्नुहुन्छ a b c र भ्यालु फाइन्ड आउट गर्न सक्नुहुन्छ र ठ्याक्कै तपाईले यो x इज इक्वल्स टु गरेर तपाईले के गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई सिम्पल फ्याक्टराइज हुनुहुन्छ नि गर्न, जस्तै यस्तो होला के, जस्तै x² - 3x + 2 इज इक्वल्स टु 0 छ भने x² - 2x - x + 2 इज इक्वल्स टु 0 हो। यसरी तपाईहरुलाई गर्न अलिकता टाइम लाग्छ भने ठ्याक्कै यही फर्मुला युज गर्नुस्। कुन फर्मुला त x इज इक्वल्स टु -b ± √अंडर b² - 4ac डिवाइड बाइ 2a वाला फर्मुला युज गर्नुस् र दुईटा भ्यालु आउँछ, एकचोटी पोजिटिभ लिँदाखेरि एउटा भ्यालु आउँछ, नेगेटिभ लिँदाखेरि अर्को भ्यालु आउँछ। त्यसपछि त्यसलाई एउटाले अल्फा र एउटाले बीटा सपोज गरिदिनुस्। त्यसपछि तपाईले के गर्नुहुन्छ त हाम्रो कन्डिसन के छ, जस्तै अहिले डबल रुट छ भने तपाईले ठ्याक्कै अल्फा प्राइम एउटाले सपोज गरिदिनुस् जहाँबाट अल्फा प्राइम को भ्यालु र बीटा प्राइम को भ्यालु निकाल्न सक्नुहुन्छ। अल्फा प्राइम इज इक्वल्स टु 2 अल्फा, बीटा प्राइम इज इक्वल्स टु 2 बीटा र त्यसपछि अल्फा प्राइम प्लस बीटा प्राइम र अल्फा प्राइम डट बीटा प्राइम फाइन्ड आउट गर्नुस् र त्यसपछि के गर्नु भ्यालु निकाल्नुस् र भ्यालु निकालिसकेपछि तपाईले के गर्न सक्नुहुन्छ त यो जुन हाम्रो इक्वेसन जुन छ फर्मुला जुन छ त्यसलाई फर्मुलामा राख्दिनुहुन्छ, जुन इक्वेसन आउँछ त्यही हाम्रो के हुन्छ रिक्वायर इक्वेसन हुन्छ। ठीक छ, हो सो यसरी पनि तपाईले सोल्भ गर्न सक्नुहुन्छ। ल मैले यो गरे, स्क्रिनशट लिनुस् नत्र सार्नुहुन्छ भने सार्दै गर्नुस् है त। ल सो अब हामी के गरौँ त ठ्याक्कै कुन अप्सन हाम्रो राइट भयो त अप्सन नम्बर सी हाम्रो राइट भयो। ठीक छ, सो फटाफट गरौँ। सो अब हाम्रो के दिएको छ हेर्नुस् त इफ अल्फा एन्ड बीटा बी द रुट्स अफ द इक्वेसन। यो जुन हाम्रो इक्वेसन छ त्यसको के छ त अल्फा र बीटा रुट दिएको छ, देन यसको भ्यालु हामीले फाइन्ड आउट गर्न भनेको छ। त्यही हेर्नुस् त हाम्रो अप्सन त दिएको छ, तर यो अप्सन पनि तपाईहरुको बुकमा के दिएको छ त मिस्टेक नै दिएको रहेछ। ठीक छ, सो मैले तपाईहरुलाई ठ्याक्कै सोलुसनमै लगे, बढी म टाइम वेस्ट गरिन। सो ठ्याक्कै तपाईहरुको यो कुनमा छ त कहाँ छ मैले यो 9 यो 7 मा छ 7 मा छ। ल ठीक छ, हेर्नुस् त इक्वेसन हाम्रो के दिएको छ ax² + bx + c इज इक्वल्स टु 0 जसमा तपाईले अल्फा प्लस बीटा को भ्यालु के हुन्छ -b/a। यो त हाम्रो जनरल इक्वेसन नै दिएको छ, सो के हुन्छ c/a। अब तपाईले के दिएको छ हेर्नुस् त होल रुट ओभर अल्फा बाइ बीटा प्लस होल रुट ओभर के हुन्छ त बीटा बाइ अल्फा। अब तपाईले यसलाई रुट ओभर अल्फा डिवाइड बाइ रुट ओभर बीटा प्लस रुट ओभर बीटा डिवाइड बाइ रुट ओभर अल्फा पनि लेख्न सक्नुहुन्छ। अब एलसीएम हाम्रो के हुन्छ रुट ओभर अल्फा डट बीटा। सो यो के हुन्छ, यहाँ मैले के गर्छु त रुट ओभर अल्फालाई मल्टिप्लाई गर्छु भने माथि पनि रुट ओभर अल्फालाई मल्टिप्लाई गर्नु पर्यो, यहाँ रुट ओभर मैले बीटाले मल्टिप्लाई गर्ने पर्यो, यहाँ पनि रुट ओभर बीटाले नै मल्टिप्लाई गर्नु पर्यो। सो के हुन्छ हेर्नुस् त यो रुट ओभर अल्फा डट रुट ओभर अल्फा भनेको रुट ओभर अल्फा को होल स्क्वायर, रुट ओभर अल्फा को होल स्क्वायर प्लस रुट ओभर बीटा को होल स्क्वायर डिवाइड बाइ रुट ओभर के हुन्छ अल्फा डट बीटा। स्क्वायर र रुट क्यान्सल भइसकेपछि के बाँकी हुन्छ अल्फा प्लस बीटा डिवाइड बाइ रुट ओभर अल्फा डट बीटा। अब अल्फा डट बीटा को भ्यालु हाम्रो के छ -b/a छ र अल्फा प्लस बीटा को भ्यालु के छ -b/a छ
र अल्फा डट बीटा को भ्यालु हाम्रो के छ त c/a छ के छ हेर्नुस् त c/a छ रुट ओभर c/a छ अब यसलाई तपाईले सोल्भ गर्नुहुन्छ भने ठ्याक्कै तपाईले के पाउनुहुन्छ माइनसलाई मैले छोरे अब b/a लाई तपाईले के लेख्न सक्नुहुन्छ b/a लाई तपाईले के लेख्न सक्नुहुन्छ रुट बाइ b/a को होल स्क्वायर माइनस को माइनस डिवाइड बाइ रुट बाइ c/a यसलाई सोल्भ गर्नुहुन्छ भने माइनस रुट ओभर के हुन्छ b स्क्वायर बाइ a स्क्वायर एन्ड यो के हुन्छ इन्टु रुट a माथि जान्छ c तल आउँछ a र a क्यान्सल भयो त्यसमा बाँकी के हुन्छ माइनस b स्क्वायर डिवाइड बाइ ac यो हाम्रो अप्सनमा छ त छैन किनभने यो क्वेशनले मिस्टेक दिएको रहेछ ठीक छ यहाँ b हुँदैन यहाँ के हुन्छ त c हुन्छ हो यही बुझ अब हेर्नुस् त माइनस b स्क्वायर बाइ ac हाम्रो कुनै अप्सनमा छ त हेर्नुस् त छ त छैन हो सो यहाँ के हुन्छ b हुँदैन हाम्रो c हुन्छ हो सो मैले तपाईहरुले यो किनभने तपाईहरुको बुकमा मिस्टेक दिएको रहेछ यहाँ के हुन्छ त b हुँदैन यहाँ हाम्रो के हुन्छ त c हुन्छ सो मैले त्यहाँ पनि सच्याए सो यहाँ के हुन्छ b हुँदैन c हुन्छ अब तपाई सोल्भ गर्नुहुन्छ भने ठ्याक्कै यो के हुन्छ त माइनस यहाँ c हुन्छ ax स्क्वायर प्लस bx प्लस b हुन्छ है त सो मैले सच्याएर लेखेको छु के हुन्छ ax स्क्वायर प्लस bx प्लस b नै हुन्छ ठीक छ सो तपाईहरुको बुकमा के दिएको छ ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 दिएको छ हो सो यो इक्वेसन लिएर तपाईले अहिले भर्खर मैले तपाईहरुले जुन सोल्भ गरेर हेराए त्यो अनुसार हाम्रो कति आइराखेको छ त यो आइराखेको छ माइनस रुट अन्डर b स्क्वायर डिवाइड बाइ ac हो सो यो त हाम्रो अप्सनमा छैन तर अब तपाईले यसलाई सच्याएर लेख्नुहुन्छ भने अहिले मैले मिस्टेक गरे है त यहाँ के हुन्छ त तपाईहरुको बुक अनुसार यहाँ के हुन्छ त c थियो यहाँ के हुन्छ त b हुन्छ ठीक छ ओके सो अब तपाईले यदि b लिएर सोल्भ गर्नुहुन्छ भने के हुन्छ यहाँ हेर्नुस् त यहाँ के हुन्छ c/a को ठाउँमा b/a हुन्छ ठीक छ अब तपाईले के गर्न सक्नुहुन्छ ठ्याक्कै अब चेन्ज गर्दिनुस् c/a हुँदैन के हुन्छ त b/a हुन्छ अब मैले बढी केही गरिन मैले के गरे त यसलाई मैले के गरे हेर्नुस् त ठ्याक्कै मैले के गरे यसलाई इरेज गर्दिए ठीक छ यसलाई इरेज गरे अब म ठ्याक्कै के गर्दिन्छु त भ्यालु राख्दिन्छु सो यसलाई मैले इरेज गरेर मैले के गर्दिन्छु त भ्यालु राख्दिन्छु ठीक छ सो के हुन्छ हेर्नुस् त माइनस लाइन मैले छोरे एन्ड b/a लाई तपाईले के लेख्न सक्नुहुन्छ b/a को होल स्क्वायर होल डिवाइड बाइ रुट अन्डर के त b/a अब माइनस को माइनस होल रुट ओभर b/b स्क्वायर बाइ a स्क्वायर इन्टु होल रुट ओभर a/b हुन्छ a र a क्यान्सल भएर b र b क्यान्सल भइसकेपछि b र b क्यान्सल भइसकेपछि बाँकी के हुन्छ माइनस रुट ओभर b/a हो सो यो हाम्रो के हुन्छ त रिक्वायर्ड आन्सर हुन्छ यो हाम्रो के हुन्छ त करेक्ट आन्सर हुन्छ ठीक छ सो के गर्नु पर्दैन जुन हाम्रो यो गिवन इक्वेसन छ त्यहाँबाट अल्फा प्लस बीटा र अल्फा डट बीटा फाइन्ड आउट गर्नुस् र अल्फा प्लस बीटा र अल्फा डट बीटा फाइन्ड गरिसकेपछि यसलाई सोल्भ गर्नुस् र अल्फा प्लस बीटा र अल्फा डट बीटा को भ्यालु राख्नुस् ठ्याक्कै आन्सर आउँछ ठीक छ ल सो हाम्रो के त अप्सन कुन राइट भयो त अप्सन नम्बर डी राइट भयो बुझ्नु भयो ओके ल सो यहाँ के हुन्छ ax स्क्वायर प्लस bx प्लस b नै हुन्छ मैले नै सच्याएको छु मलाई नै थाहा छैन अलिकता मिस्टेक भइहाल्छ ल ठीक छ ल अब हामी के गरौँ ठ्याक्कै क्वेशन नम्बर 16 मा जाम के छ द सम अफ द रूट्स अफ द इक्वेसन एउटा इक्वेसन हाम्रो दिएको छ यो यसको सम b इक्वल टु द सम अफ द रूट्स अफ द इक्वेसन a1x स्क्वायर प्लस b1x प्लस c1 इज इक्वल्स टु 0 देन अप्सन हाम्रो चारवटा अप्सन तपाईहरुको नजिक भयो तपाईहरुको अगाडि भयो अब हेर्नुस् त हामीले के भनेको छ कि यो इक्वेसन जुन छ ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 र यो जुन हाम्रो एउटा अर्को इक्वेसन छ a1x स्क्वायर प्लस b1x प्लस c1 इज इक्वल्स टु 0 यो दुईटा इक्वेसनको सम के छ त बराबर छ ठीक छ सम बराबर छ भने हामी फर्स्टमा के गर्छौं यो इक्वेसनबाट अल्फा प्लस बीटा फाइन्ड आउट गर्छौं अल्फा प्लस बीटा इज इक्वल्स टु के हुन्छ माइनस b/a यो त हाम्रो फर्मुला नै छ र यो इक्वेसनबाट हामी के गर्छौं त अल्फा प्लस बीटा फाइन्ड आउट गर्छौं देन के हुन्छ माइनस b1 बाइ c1 हुन्छ अब यो सम दुईटा सम के छ त बराबर छ देन के लेख्न सक्नुहुन्छ माइनस b/a इज इक्वल्स टु माइनस b1 बाइ a1 अब माइनस माइनस क्यान्सल भयो माइनस b1 बाइ a1 हुन्छ है त माइनस माइनस क्यान्सल भयो भने बाँकी के भयो b/a इज इक्वल्स टु b1 बाइ a1 अब तपाईले a वाला टर्मलाई एक ठाउँमा राख्नुस् र b वाला टर्मलाई अर्को ठाउँमा राख्नुस् देन के हुन्छ हेर्नुस् त a1 बाइ a क्रस मल्टिप्लाई गर्नु भयो भने के हुन्छ म तपाईहरुले टोटल गरेर नै हेरिदिन्छु क्रस मल्टिप्लाई गर्नु भयो भने के हुन्छ
b इन्टु a1 इज इक्वल्स टु b1 इन्टु a। अब यसलाई मैले एलएचएसआर लग्यो भने के हुन्छ a1 बाई a इज इक्वल्स टु b लाई मैले आरएचएसआर लग्यो भने के हुन्छ b1 बाई b। सो हाम्रो कन्डिसन के भयो हेर्नुस् त a1 बाई a इज इक्वल्स टु b1 बाई b लेख्नुस्, ठीक छ। अथवा तपाईले कसरी पनि लेख्न सक्नुहुन्छ, यसलाई ठ्याक्कै तपाईले अथवा यसलाई ठ्याक्कै तपाईले हेर्नुस् त हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ, तर मैले के गरे a1 बाई a गरे। अब ठ्याक्कै तपाईले यसलाई यसरी नगरे पनि तपाईले के गर्न सक्नुहुन्छ, यो a1 लाई तपाईले आरएचएसआर लगाउनु भयो भने a बाई a1 हुन्छ इज इक्वल्स टु b1 लाई तपाईले एलएचएसआर लगाउनु भयो भने b बाई b1 हुन्छ, जुन हाम्रो अप्सन बी हुन्छ, ठीक छ। सो हाम्रो कुन अप्सन राइट भयो त बी अप्सन राइट भयो। सो यसमा के दिएको छ, केही दिएको छैन। द सम अफ द रुट्स हामीले दुईटा इक्वेसन दिएको छ, त्यसका सम अफ द रुट्स के छ त बराबर छ। बराबर छ भने हामीले के भयो, के बराबर छ भने सबभन्दा पहिला अल्फा प्लस बीटा दुवैबाट फाइन्ड आउट गर्नुस्, बराबर गर्नुस् र अप्सनमा हेर्नुस् कस्तो कन्डिसन छ, हाम्रो अप्सनको कस्तो कन्डिसन छ, कुन फर्मेटमा दिएको छ त्यही फर्मेटमा त्यसलाई लगाउनुस्, ठ्याक्कै तपाईले आन्सर पाउनुहुन्छ, ठीक छ ल। सो अब हामी 17 नम्बरमा जाउँ। के छ द टु क्वाड्रेटिक इक्वेसन के छ हेर्नुस् त 3x² - 5x - 2 = 0 एन्ड 6x² - 10x - 4 = 0 ह्याभ नो रुट कमन, कि वन रुट कमन, कि बोथ रुट कमन, कि नन अफ देम। अब हामीलाई दुईटा इक्वेसन दिएको छ, यसमा के भनेको छ कुनै पनि रुट कमन छैन, कि दुईटै रुट कमन छ, कि कुनै पनि कि एउटा रुट मात्रै कमन छ, कि केही छैन, नन अफ देम, ठीक छ। अब यदि तपाईले अप्सनमा बोथ रुट कमन हेर्नु भयो भने, अप्सनमा बोथ रुट कमन हेर्नु भयो भने दुईटा इक्वेसन जुन हाम्रो यो गिभन छ नि हो, यो दुईटा इक्वेसनबाट चेक गर्नु होला कि केही कमन आइराखेको छ कि छैन। ट्रिक है त यो हाम्रो के छ त ट्रिक छ कि यदि दुईटा इक्वेसन दिएको छ र यस्ता अप्सनहरु दिएको छ नो रुट कमन, वन रुट कमन, बोथ रुट कमन, नन अफ देम यदि दिएको छ भने के गर्नु होला, दुईटा इक्वेसनबाट ट्राई गर्नु होला कि केही अप्सन, केही मानौ के छ त केही कमन आइराखेको छ कि, ठीक छ। यदि कमन आयो भने आँखा चिम्लेर बोथ रुट कमनमा टिक लगाइदिनु होला। यदि कमन आएन भने बल्ल के गर्नु होला त यसलाई पनि फ्याक्टराइज गर्नु होला, यसलाई पनि फ्याक्टराइज गर्नु होला, अनि हेर्नु होला कतिवटा रुट कमन छ, अनि त्यसपछि अप्सनमा टिक लगाउनु होला। सो यदि तपाईले हेर्नुस् त एउटा अप्सन के छ, यो मैले 3x² यहाँबाट केही कमन आउँछ त आउँदैन। यहाँबाट हेर्नु भयो भने हाम्रो के हुन्छ, यसमा पनि 2 कमन छ, यसमा पनि 2 कमन छ, यसमा पनि 2 कमन छ भनेको 2 कमन लिएर तपाईले फाल्दिनु भयो भने ठ्याक्कै 3x² - 5x - 2 इज इक्वल्स टु के हुन्छ 0 हुन्छ। 2 त्यसरी फाल्दिनु भयो भने 3x² - 5x - 2 इज इक्वल्स टु 0 आयो हो। सो ठ्याक्कै यो जस्तै आयो कि आएन, आयो। अब यसलाई सोल्भ गर्नु छ र यसलाई सोल्भ गर्नु छ, ठ्याक्कै यहाँ पनि जति रुट आउँछ त्यो सबै रुट यहाँ पनि आउँछ हो। अथवा तपाईले यो इक्वेसनलाई अथवा यो इक्वेसनलाई सोल्भ गर्नु भयो भने यो इक्वेसनमा मानौ 1,2 आउँछ भने यो इक्वेसनमा पनि 1,2 नै आउँछ। सो के भन्न सकिन्छ बोथ रुट कमन। सो एउटा ट्रिक भयो, ठीक छ। अब मानौ बोथ रुट कमन अप्सनमा नभएको भए यसलाई पनि तपाईले सोल्भ गर्नुहुन्थ्यो, यसलाई पनि सोल्भ गर्नुहुन्थ्यो र चेक गर्नुहुन्थ्यो कतिवटा रुट कमन छ, त्यसपछि तपाईले के गर्नुहुन्थ्यो त टिक लगाउनुहुन्थ्यो अप्सनमा, ठीक छ। सो यो पनि मैले तपाईलाई भनिदिए। अब के छ हेर्नुस् त 18 नम्बरमा द रुट कमन टु द इक्वेसन, एउटा हाम्रो यो इक्वेसन दिएको छ, एउटा यो इक्वेसन दिएको छ। अब यो दुईटा इक्वेसनमा हामीले के भनेको छ रुट कमन, कुन कुन रुट कमन छ त। अब हेर्नुस् त अब हाम्रो अप्सन भयो। अब यो दुईटामा 3 कमन छ कि, 2 कमन छ कि, 1 कमन छ कि, -1 कमन छ। सो त्यसको लागि त पहिला तपाईले यसलाई र यसलाई सोल्भ गर्नु पर्यो, ठीक छ। र सोल्भ गरिसकेपछि हैन दुईटा भ्यालु आउँछ, यसको पनि दुईटा भ्यालु आउँछ, यसको पनि दुईटा रुट आउँछ। अब त्यो दुईटा रुट मध्ये कुन रुट कमन छ त्यो हेरेर हामी टिक लगाउन सक्छौं, ठीक छ। अब यो दुईटा इक्वेसनलाई सोल्भ गर्नु भन्दा पनि तपाईहरुले के हुन्छ, हाम्रो जुन यो गिभन अप्सन छ त्यो अप्सनहरु के गर्नुस् त यो दुईटै इक्वेसनमा राखेर चेक गर्नु सेटिस्फाई गर्छ कि गर्दैन। जुन इक्वेसनले सेटिस्फाई गरे त्यही हाम्रो के हुन्छ त रिक्वायर्ड आन्सर हुन्छ। अब 3 मैले यसमा राखे भने के हुन्छ 3 को स्क्वायर 9 + 3 - 12, सो के हुन्छ 12 - 12 इज इक्वल्स टु 0। यो यसले त सेटिस्फाई गरिराखेको छ। अब त्यही मैले 3 यसमा पनि राखे दिन के हुन्छ हेर्नुस् त 3 को स्क्वायर 9, 9 टु जा कति हुन्छ 18 माइनस
5 3 जा 15 माइनस 3 अब 18 माइनस 18 यो पनि 0 भइराखेको छ भनेको 3 ले त यो दुईटैलाई सेटिस्फाइड गरिराखेको छ भनेको यो 3 के हुन्छ त यो दुईटोको कमन रुट हुन्छ। अब एकचोटी मैले 2 राखेर हेर्छु देन के हुन्छ 2 को स्क्वायर 4 4 plus 2 minus 12 6 minus 12 is equals to minus 6 not equals to 0 यसले सेटिस्फाइड गरेन। अब यसमा राख्नुहुन्छ भने के हुन्छ 2 into 4 minus 5 2 जा 10 minus 3 4 2 जा 8 minus 10 minus 3 भनेको के हुन्छ 8 minus 13 भनेको कति हुन्छ minus 5 which is not equals to 0 यसले पनि सेटिस्फाइड गरेन कुनैले सेटिस्फाइड गर्दैन दुईटैलाई। अब यो दुईटा अप्सन मध्ये कुनै एउटाले सेटिस्फाइड गर्ला कुनैले नगर्ला तर यो 3 ले त सेटिस्फाइड गरिराखेको छ सो यो पनि मेथड छ ठीक छ। अब मानव यसले दिएन भने यसले पनि गर्न सक्नुहुन्छ यसले पनि गर्न सक्नुहुन्छ यसले पनि जुनले दिन्छ त्यही हाम्रो आन्सर हुन्छ। अब तपाईहरुले के पनि गर्न सक्नुहुन्छ यसलाई पनि फ्याक्टराइज गर्न सक्नुहुन्छ यसलाई पनि फ्याक्टराइज गर्नुहुन्छ दुईटा भ्यालु आउँछ त्यो दुईटा भ्यालु हेर्नु होला कि कुन कमन छ त्यसरी पनि गर्न सक्नुहुन्छ र मैले जसरी भने त्यसरी पनि गर्न सक्नुहुन्छ। सो मैले फ्याक्टराइज गर्ने वाला जुन कोही छ त्यो तपाईहरुले आफै फ्याक्टराइज गरेर चेक गर्नु होला ठ्याक्कै 3 हाम्रो आउँछ हो ल। सो मैले के सिकाए अप्सनमा जुन हाम्रो छ हैन अप्सनलाई एकचोटी के गर्नु होला त क्वेशनमा राखेर चेक गर्नु होला यो इक्वेशनमा राखेर चेक गर्नु होला जसले सेटिस्फाइड गर्छ दुईटैलाई जसले सेटिस्फाइड गर्छ एउटाले मात्रै नहेर्नु होला दुईटैमा राख्नु होला दुईटैलाई जसले सेटिस्फाइड गर्छ त्यही हाम्रो के हुन्छ कमन रुट हुन्छ। सो हाम्रो अप्सन के भयो त 3 ठीक छ ल। सो अब हामी 19 मा जाम के छ द इक्वेशन x² + 5x + 6 = 0 and 2x² + 5x + k = 0 have one root common then the value of k are। यसलाई त हामीले के गर्नु पर्छ त हामीले जुन थ्योरीमा गरेका थियौं त्यसरी नै गर्नु पर्छ ठीक छ। कसरी राइट ह्यान्ड एक्सप्रेसन र लेफ्ट ह्यान्ड एक्सप्रेसन निकालेर। सो हामी ठ्याक्कै के गरौँ त सोलुसनमा जाम। सो यो हाम्रो कुन क्वेशनमा रहेको छ 8 मा हेर्छु द रूट कमन टु द इक्वेशन दैट एन्ड दैट यो त हाम्रो लेखेको क्वेशन थियो 9 नम्बरमा हेर्नुस् त 9 नम्बरमा त यो भयो 10 नम्बरमा के छ द रूट कमन टु द इक्वेशन 10 नम्बरमा पनि यही आयो 11 नम्बरमा ल ठीक छ के छ हेर्नुस् त 19 नम्बर द इक्वेशन x² + 5x + 6 = 0 and 2x² + 5x + k = 0 have one root common then the value of alpha k। अब तपाईहरुलाई let alpha be the roots of the let alpha be the one root common then alpha को भ्यालु राखेर फेरि इक्वेशन जेनेरेट गरेर त्यसपछि के गर्नुहुन्थ्यो ल्याङ्ग्वेजहरु लेख्नु पर्दैन एमसीक्यू मा हामीलाई के हुन्छ त आन्सर सित मात्रै मतलब हुँदैन सोलुसन सित मतलब हुँदैन। सो ठ्याक्कै तपाईले के गर्न सक्नुहुन्छ के त हाम्रो इक्वेशन हेर्नुस् त x² + 5x + 6 = 0 र अर्को इक्वेशन के छ 2x² + 5x + k = 0। अब तपाईले के गर्न सक्नुहुन्छ कोएफिसिएन्टहरु लेख्नुस् 1 2 5 5 6 k अनि 1 2। अब तपाईले के गर्न सक्नुहुन्छ हैन कि यो क्रस गर्नुहुन्छ यो क्रस यसरी क्रस गरेर तपाईले के गर्न सक्नुहुन्छ त लेफ्ट ह्यान्ड एक्सप्रेसन र राइट ह्यान्ड एक्सप्रेसन निकाल्न सक्नुहुन्छ है त। सो लेफ्ट ह्यान्ड एक्सप्रेसन र राइट ह्यान्ड एक्सप्रेसन म के गर्छु त निकाल्छु यो लेख्दा 4 भयो ठीक छ। अब के हुन्छ 1 2 5 5 6 k 1 2 लाई रिपिट गरे यही हो हैन राइटिङ द कोएफिसिएन्ट इन अर्डर एन्ड रिपिटिङ द फर्स्ट वन ठीक छ। अब के गर्छु 1 लेफ्ट ह्यान्ड एक्सप्रेसन ठीक छ लेफ्ट ह्यान्ड एक्सप्रेसन इज इक्वल्स टु के हुन्छ यल ई मैले निकाले 1 * 5 के हुन्छ 5 माइनस 2 * 5 के हुन्छ 10 सो मैले 10 गरे फेरि इन्टु यो गरे अब 5 * k के हुन्छ 5k एन्ड यसलाई पनि मैले मल्टिप्लाई गरे माइनस 5 के हुन्छ 6 5 30 सो हाम्रो कति हुन्छ हेर्नुस् त माइनस 5 हुन्छ हैन कति हुन्छ हेर्नुस् त हाम्रो के हुन्छ यो -5 हुन्छ मैले एकैचोटी यहाँ लेखे कति हुन्छ त -5 एन्ड के हुन्छ त 5k - 30 ठीक छ के हुन्छ त 5k - 30। अब राइट ह्यान्ड एक्सप्रेसन निकाल्नुहुन्छ भने के हुन्छ 6 * 2 कति हुन्छ 12 माइनस k को के हुन्छ त होल स्क्वायर हो यही हामी पढा थियो हैन ठीक छ होल स्क्वायर हुन्छ। अब के हुन्छ वन रुट कमन को कन्डिसन के थियो लेफ्ट ह्यान्ड एक्सप्रेसन इज इक्वल्स टु राइट ह्यान्ड एक्सप्रेसन थियो हो सो मैले त्यही गर्छु
हेर्नुस् त राइट ह्यान्ड एक्सप्रेसन इज इक्वल्स टु के गर्छु त लेफ्ट ह्यान्ड एक्सप्रेसन ठीक छ अब के हुन्छ हेर्नुस् त -5 एन्ड 5 के माइनसले मल्टिप्लाई गर्नुहुन्छ भने प्लस सरी मैले यसले मल्टिप्लाई गरिराखेको छैन ल ठीक छ सो मैले एकैचोटि पछि मल्टिप्लाई गर्छु ल सो के हुन्छ -30 इज इक्वल्स टु 12 माइनस के को होल स्क्वायर अब और माइनसले ब्रैकेट खोलिदिनुहुन्छ भने के हुन्छ हेर्नुस् त -25 के माइनस माइनस प्लस 150 हैन 35 जा 150 हुन्छ इज इक्वल्स टु अब यो के हुन्छ त a - b को होल स्क्वायर गर्दाखेरि 12 को स्क्वायर 144 माइनस कति हुन्छ त 2ab भनेको 24k प्लस k स्क्वायर अब हेर्नुस् त मैले यो सबैलाई के गरे त RHS लगे भने के हुन्छ हेर्नुस् त k स्क्वायर माइनस 24k प्लस 144 प्लस 25k माइनस 150 इज इक्वल्स टु 0 ठीक छ अब और के हुन्छ k स्क्वायर माइनस 24k बाट 25k गयो भने के हुन्छ प्लस k एन्ड के हुन्छ हेर्नुस् त 144 बाट 150 गयो भने के हुन्छ -6 इज इक्वल्स टु 0 अब ठ्याक्कै तपाईले k स्क्वायर प्लस k माइनस 6 इज इक्वल्स टु 0 लाई सोल्भ गर्नुभयो भने k स्क्वायर प्लस 3k माइनस 2k माइनस 6 इज इक्वल्स टु 0 फ्याक्टराइज गरिराखेको छु अब और k कमन लिनु भयो भने k प्लस 3 माइनस 2 कमन लिनु भयो भने k प्लस 3 इज इक्वल्स टु 0 अब और के हुन्छ k प्लस 3 र k माइनस 2 इज इक्वल्स टु 0 सो आइदर और गर्नु भयो भने k इज इक्वल्स टु -3 र 2 पाउनुहुन्छ ठीक छ हो सो यो जुन हाम्रो क्वेशन छ त्यसलाई यसरी सोल्भ गर्नु ठीक छ हामीलाई के भनेको छ दुईटा इक्वेसन दिएको छ जसमा वन रुट कमन छ अब वन रुट कमन छ भने k को भ्यालु फाइन्ड आउट गर्नका लागि हामीले यसरी नै गर्नुपर्छ ठीक छ ओके ल अलिकता तपाईहरु थ्योरी पनि रिभिजन भयो ओके सो -3,2 हाम्रो कुन अप्सनमा रहेको छ त हेर्नुस् त अप्सन ठ्याक्कै हाम्रो डी मा रहेको छ -3,2 सो यो हाम्रो के भयो त राइट आन्सर भयो ओके ल सो अब हामी के गरौँ त 20 नम्बर द इक्वेसन ax² + bx + c = 0 have both root 0 मैले तपाईहरुलाई स्पेशल रुटमा पढाएको थिए कि यदि बोथ रुट 0 भयो भने मानौ अल्फा = 0 र बीटा = 0 भनेको अल्फा = पनि 0 र बीटा = पनि 0 भयो भने अल्फा + बीटा = 0 हुन्छ र अल्फा डट बीटा = पनि 0 हुन्छ भन्नुको मतलब अल्फा + बीटा को भ्यालु के हुन्छ -b/a = 0 भन्नुको मतलब b = 0 हुन्छ अल्फा डट बीटा को भ्यालु के हुन्छ c/a = 0 भनेको c = 0 सो लास्टमा मैले तपाईहरुलाई कन्क्लुजन के भनेको थिए इफ हैन द गिवन इक्वेसन हैव बोथ रुट 0 देन के हुन्छ b = 0 एन्ड c = 0 भनेर मैले तपाईहरुलाई पढाएको थिए हो हो सो हेर्नुस् त हाम्रो अप्सन कहाँ रहेको छ अप्सन नम्बर डी सो अप्सन नम्बर डी मा के छ त हाम्रो ठ्याक्कै हेर्नुस् त b = पनि 0 c = पनि 0 छ भने b = c = 0 लेख्न मिल्छ कि मिल्दैन मिल्छ सो हाम्रो के छ अप्सन नम्बर डी मा छ सो अप्सन लाई अलिकता तपाईहरुले घुमाएर पनि दिन सक्छ सो कन्फ्युज नहुनु होला ओके ल सो यदि कुनै पनि क्वाड्रेटिक इक्वेसनमा यदि के छ त बोथ रुट 0 छ भने x को कोएफिसिएन्ट र कन्स्ट्यान्ट टर्म 0 हुन्छ फेरि एकचोटी बुझ्नुस् त यदि बोथ रुट 0 भयो भने x को कोएफिसिएन्ट र कन्स्ट्यान्ट टर्म बोथ 0 हुन्छ भनेको b = पनि 0 हुन्छ र c = पनि 0 हुन्छ यो पनि कन्सेप्ट थाहा राख्नु होला ठीक छ ओके ल सो अब मैले के 21 मा के छ इफ द रुट्स अफ द इक्वेसन यो जुन हाम्रो छ रुट्स आर if the roots of the equation x² - bx + c = 0 are two consecutive integer then the value of b² - 4ac is equals to के भनेको छ अप्सन हेर्दै गर्नुस् त ल ठीक छ यो हाम्रो इक्वेसन छ यो इक्वेसनको रुट्सहरु के छ त कन्सेक्युटिभ इन्टिजर छ अब कन्सेक्युटिभ इन्टिजर भनेको के हुन्छ एक पछि अर्को विथ के त कन्स्ट्यान्ट डिफरेन्स विथ इक्वल डिफरेन्स बुझ्नु भयो कन्सेक्युटिभ इन्टिजर भनेको के हुन्छ एक पछि अर्को तर केमा त इक्वल ग्यापमा जस्तै 1 छ भने यसको कन्सेक्युटिभ इन्टिजर के हुन्छ 2 किनभने 2 बाट 1 घटाउनु भयो भने के हुन्छ 1 हुन्छ
अब 2 को कन्सिक्युटिभ इन्टिजर के हुन्छ 3, तर 1 को कन्सिक्युटिभ इन्टिजर 2 3 हैन। ठीक छ, किनभने अब हेर्नुस् त 1 को 3 किन हैन, एक्चुअली इक्वल द ग्याप 2 नै छ, तर यहाँ ग्याप 1 भइराखेको छ, यो दुईटा ग्यापमा 2 भइराखेको छ, त्यो भएन, इक्वल ग्यापमा हुनु पर्यो। तर 2 को कन्सिक्युटिभ इन्टिजर के हुन्छ त 3 हुन्छ, 3 को कन्सिक्युटिभ इन्टिजर 4, 4 को कन्सिक्युटिभ इन्टिजर के हुन्छ 5 हुन्छ। बुझ्नु भयो हो। जस्तै मानौ कुनै एउटा नम्बर x भयो भने x को कन्सिक्युटिभ इन्टिजर x + 1, x + 1 को x + 2, x + 2 को x + 3, x + 3 को x + 4 डट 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 इन्फिनिटी सम्म जान्छ। बुझ्नु भयो। सो कन्सिक्युटिभ इन्टिजर भने एक पछि अर्को विथ कन्स्ट्यान्ट डिफरेन्स। ठीक छ ल। सो मानौ अब मैले तपाईलाई एकैचोटी के गरे त सोलुसनमै लगे। सो 12 नम्बरको यहाँ छ। ठीक छ, अब हेर्नुस् त के भनेको छ, इफ द रुट्स अफ द इक्वेसन x² - bx + c = 0 आर टू कन्सिक्युटिभ इन्टिजर, देन मैले मानौ मैले के सपोज गरे, लेट अल्फा एन्ड अल्फा भयो भने के हुन्छ अल्फा + 1 बी द हैन टू कन्सिक्युटिभ इन्टिजर हैन, देन के हुन्छ। अब तपाईले के गर्न सक्नुहुन्छ हैन, अब तपाईले के गर्न सक्नुहुन्छ हैन कि अल्फा + बीटा, अल्फा + बीटा के हुन्छ अल्फा + अल्फा + 1 = त्यही हैन। यसलाई तपाईले अल्फा र यसलाई तपाईले बीटा मान्नुहुन्छ भने सम निकाल्नका लागि अल्फा + 1 = के हुन्छ c - b/a माइनस छ भने के हुन्छ b, एन्ड a कति छ हाम्रो 1 छ, सो b मात्रै हुन्छ। र अल्फा डट निकाल्नका लागि अल्फा सरी इरेज गर्छु मैले यसलाई ल। सो के हुन्छ अल्फा + 1 के हुन्छ c/a, सो c को c नै भयो किनभने हाम्रो a को भ्यालु 1 छ। यसलाई तपाईले ax² + bx + c सित कम्पेयर गरेर हेर्नु होला। अब तपाईले के गर्न सक्नुहुन्छ त, यसलाई ब्र्याकेटले खोल्दिनुस्। सो के हुन्छ हेर्नुस् त, अल्फा + अल्फा + 1 = b भनेको 2 अल्फा + 1 = b भन्नुको मतलब के हुन्छ, अल्फा को भ्यालु निकाल्नुस् त के हुन्छ 2 अल्फा = 1 लाई मैले आरएचएस लगे भने के हुन्छ b - 1 भनेको अल्फा = b - 1/2। ठीक छ, अब त्यही अल्फा को भ्यालु यहाँ राखिदिनुस्, के हुन्छ हेर्नुस् त b - 1/2 र के हुन्छ b - 1/2 + 1 = c। अब b - 1/2 एन्ड यहाँ मैले 2 एलसीएम लिए भने के हुन्छ b - 1 + 2 / 2 = c भन्नुको मतलब b - 1/2 अनि के हुन्छ b - 1 + 2 भनेको +1 / 2 = c। ठीक छ, अब हेर्नुस् त यो माथिको टर्म हेर्नुस् है त b - 1 एन्ड यसलाई मैले मल्टिप्लाई गरे b + 1 / 2 = 4 = c। अब यो के छ a - b, यो के छ a + b, सो के लेख्न सक्नुहुन्छ a² - b² भनेको b² - 1 / 4 = c। अब तपाईले के लेख्न सक्नुहुन्छ b² - 1 एन्ड क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ 4c हुन्छ। यो त यहाँ मल्टिप्लाई गरेर जान्छ, यसको तलमा केही छैन भने 1 छ, 1 ले मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै तपाईले यही पाउनुहुन्छ। अब b² - 4c लाई एलएचएसआर लगनुस्, सरी 4c लाई एलएचएसआर लग्नुहुन्छ भने के हुन्छ -4c, -1 लाई आरएचएसआर लग्नुहुन्छ भने के हुन्छ 1, सो b² - 4c को भ्यालु कति आयो 1 आयो। ठीक छ हो। सो यसरी पनि तपाईहरुले गर्न सक्नुहुन्छ। ठीक छ हैन, तर एउटा ट्रिक सोच्नु न के हुन्छ, जस्तै मानौ मैले 1,2 मैले के सपोज गरे त यसको रुटहरु सपोज गरे। ठीक छ, अब 1,2 मैले सपोज गरे भने के हुन्छ छोड्दिम त्यहाँतिर, मैले अहिले सम्म सोचेको छैन फेरि मिस्टेक हुन्छ। सो यसरी नै गर्नुस् न, के भयो एउटा मैले अल्फा सपोज गरे कन्सिक्युटिभ र एउटा अल्फा + 1 जसको पहिले मैले सम निकाले, सम निकालिसकेपछि यसरी के गर्नु होला एउटा अल्फा को भ्यालु निकाल्नु होला, त्यसपछि प्रोडक्ट निकाल्नु होला, प्रोडक्टमा के गर्नु होला त अल्फा को भ्यालु राख्नु होला, अल्फा को भ्यालु राखिसकेपछि ठ्याक्कै तपाईले के गर्नुहुन्छ त सोलुसनतिर पुग्नुहुन्छ। सो हाम्रो कुन अप्सन राइट भयो त अप्सन नम्बर ठ्याक्कै बी राइट भयो। ठीक छ ल। सो अब हामी के गरौँ त ठ्याक्कै क्वेशन नम्बर 22, इफ द रुट्स अफ द इक्वेसन यो जुन हाम्रो इक्वेसन छ आर इन द रेशियो अफ 1:2 देन द भ्यालु अफ के। अब ठ्याक्कै म सोलुसनतिर लाग्छु, तपाईहरुलाई धेरै टाइम भइसक्यो। अब 30 नम्बरमा जाम त के छ 30 नम्बर ल हेर्नुस् त, मैले तपाईहरुलाई के पढाएको थिए हैन थ्योरीमा त भनेको थिए, तर यहाँ पनि भनिदिन्छु। यदि तपाईहरुलाई मानौ के दिन्छ ax² + bx + c = 0 दिन्छ। ठीक छ, र के दिन्छ
यो इक्वेसनको रुटहरू मानौ अल्फा र बीटा छ र तिनीहरू के छ त अल्फा र तिनीहरू के छ त m इज टु n को रेशियोमा छ भनेको अल्फा इज टु बीटा इज इक्वल्स टु m इज टु n छ भने हैन यति बेला तपाईहरुले के गर्न सक्नुहुन्छ ट्रिक के हो हैन m इन्टु n b स्क्वायर इज इक्वल्स टु m प्लस n को होल स्क्वायर ac यो हाम्रो के छ त ट्रिक छ तपाईहरुलाई भन्छ कि इफ द रुट्स अफ द इक्वेसन हामीले एउटा इक्वेसन दिन्छ आर इन द रेशियो अफ 1:2 देन प्रूफ दैट यसरी पनि भन्न छ प्रूफ दैट 9b स्क्वायर इज इक्वल्स टु 49ac यसरी तपाईहरुलाई भनिदिन सक्छ जुन हामीले थ्योरीमा पढ्यौं हो सो तपाईहरुलाई के दिन सक्छ तपाईलाई के भनिदिन सक्छ इफ द रुट्स अफ द इक्वेसन यो हाम्रो इक्वेसन दिन्छ b इन द रेशियो अफ 3:2 के भनिदिन्छ 3:2 देन प्रूफ दैट देन भनिदिन्छ एन्ड अप्सनमा दिइहाल्छ एउटा यो अप्सन दिन्छ 9b स्क्वायर इज इक्वल्स टु 49ac एन्ड त्यसपछि तीनवटा अर्को अप्सन दिन्छ एन्ड त्यसपछि हामीलाई चुज गर्नुपर्ने हुन्छ सो तपाईले सोलुसन तरिकाले गर्नुहुन्छ भने धेरै टाइम लाग्छ सो ट्रिक के हो m इन्टु n b स्क्वायर इज इक्वल्स टु m प्लस n को होल स्क्वायर ac फेरि भन्नुस् त म सँगसँगै भन्नुस् m इन्टु n b स्क्वायर इज इक्वल्स टु m प्लस n को होल स्क्वायर ac ठीक छ ल सो अब तपाईले के गर्न सक्नुहुन्छ त अब मैले तपाईलाई ट्रिक दिए अब यही ट्रिक युज गरेर हामी के गरौँ त यही ट्रिक युज गरेर अब हामी के गर्छौं त यसलाई सोल्भ गर्छौं ठीक छ सो हाम्रो ट्रिक के भयो त यो मैले यहाँ लेखिदिएको छु अब यसलाई ठ्याक्कै गरौँ सो हाम्रो इक्वेसन के दिएको छ 2x स्क्वायर प्लस kx प्लस 1 इज इक्वल्स टु 0 यसलाई यदि तपाईले ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 सित कम्पेयर गर्नुभयो भने a इज इक्वल्स टु 2 हुन्छ b इज इक्वल्स टु k हुन्छ c इज इक्वल्स टु 1 हुन्छ अब m इन्टु n को होल m इन्टु n मात्रै हुन्छ होल स्क्वायर हुँदैन m इन्टु n b स्क्वायर इज इक्वल्स टु m प्लस n को होल स्क्वायर ac ठीक छ हेर्नुस् कति चाँडो सोल्भ हुन्छ m इन्टु n अब m इज टु n इज इक्वल्स टु 1:2 जसमा m इज इक्वल्स टु 1 र n इज इक्वल्स टु हामी के सपोज गर्छौं 2 सो m इन्टु n 1:2 भनेको 2b स्क्वायर इज इक्वल्स टु m प्लस n 1 प्लस 2 3 3 को स्क्वायर 9ac अब b स्क्वायर b को ठाउँमा के छ k सो 2k स्क्वायर इज इक्वल्स टु 9 a को ठाउँमा कति छ 2 यहाँ हेर्नुस् है त यहाँ हेर्नुस् म यहाँबाट भ्यालु लिइराखेको छु a को भ्यालु 2 डट c को भ्यालु कति 1 और 2k स्क्वायर इज इक्वल्स टु 9 2 जा कति हुन्छ 18 ठीक छ अब k स्क्वायर इज इक्वल्स टु कति हुन्छ 9 सो k इज इक्वल्स टु प्लस माइनस 3 सो कति चाँडो हाम्रो के आन्सर आयो सो k इज इक्वल्स टु कति आयो त प्लस माइनस 3 आयो हो ओ सो हेर्नुस् त सो यसरी गर्नु होला सो ट्रिक के छ कि यदि रेशियोमा दिएको छ भने डाइरेक्टली तपाईले m इन्टु n b स्क्वायर इज इक्वल्स टु m प्लस n को होल स्क्वायर ac गर्न सक्नुहुन्छ ठीक छ ल सो यो हाम्रो कुन अप्सनमा रहेको छ त अप्सन नम्बर ठ्याक्कै हाम्रो अप्सन नम्बर सी मा रहेको छ ठीक छ ल सो अब हामी फटाफट क्वेशन नम्बर 23 इफ a plus b plus c is equals to 0 then one root of the equation ax square plus bx plus c is equals to 0 is अब हाम्रो के छ हेर्नुस् त ठ्याक्कै मैले अप्सन तपाईहरुले हेराए अब म तपाईहरुले ठ्याक्कै सोलुसन तिर लाग्छु अब यसलाई ट्रिक वाइज सोल्भ गर्नुहुन्छ भने ट्रिक वाइज पनि सोल्भ गर्न सकिन्छ ठीक छ तर मैले तपाईहरुलाई पहिला सोलुसन हेराउँछु तपाईहरुले मैले के पढाएको थिए यदि ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0 छ भने एन्ड यसलाई मैले एउटा रुट अल्फा र एउटा रुट बीटा मैले सपोज गरे भने अल्फा इज इक्वल्स टु के हुन्छ माइनस b प्लस रुट अंडर b स्क्वायर माइनस 4ac डिवाइड बाइ 2a हुन्छ र बीटा इज इक्वल्स टु के हुन्छ माइनस b माइनस रुट अंडर b स्क्वायर माइनस 4ac डिवाइड बाइ 2a हुन्छ भनेर मैले तपाईहरुलाई पढाएको थिए अब चेक गर्नुस् के भनेको छ इफ a plus b plus c is equals to 0 then one root of the equation ax square plus bx plus c is equals to 0 is one root हामीले फाइन्ड आउट गर्न भनेको छ कि one root के हुन्छ एउटा रुट हामीले फाइन्ड गर्न भनेको छ त पहिला दुईटै रुट फाइन्ड आउट गरौँ जुन हाम्रो अप्सनमा हुन्छ त्यही हामी टिक लगाइदिन्छौं सो माइनस b प्लस रुट अंडर b स्क्वायर माइनस 4ac ठीक छ मैले यसलाई अलिकता इरेज गरे किनभने यो हाम्रो ठ्याक्कै जनरल इक्वेसन नै दिएको छ ठीक छ ल सो अब यो a plus b plus c जुन छ त्यहाँबाट तपाईले कतिवटा भ्यालु निकाल्न सक्नुहुन्छ तीनवटा कसरी हेर्नुस् त a plus b plus c is equals to 0 छ भने a plus b is equals to minus c पनि लेख्न सक्नुहुन्छ b plus c is equals to minus a पनि लेख्न सक्नुहुन्छ र a plus c is equals to minus b पनि लेख्न सक्नुहुन्छ त यहाँ मैले के गर्छु त minus b को भ्यालु युज गर्छु minus b को ठाउँमा तपाईले के लेख्न सक्नुहुन्छ a plus c प्लस रुट अंडर
बी स्क्वायर को ठाउँमा के लेख्न सक्नुहुन्छ त बी स्क्वायर को ठाउँमा के लेख्न सक्नुहुन्छ त बी स्क्वायर ले तपाईले माइनस बी को होल स्क्वायर पनि लेख्न सक्नुहुन्छ कि सक्नुहुँदैन सक्नुहुन्छ किनभने यसको यो जुन छ हेर्नुस् त यो भित्र जस्तै कुनै पनि नम्बरको स्क्वायर छ भने त्यो नम्बर चाहे पोजिटिभ हो चाहे नेगेटिभ हो के हुन्छ त जहिले पनि पोजिटिभ नै हुन्छ स्क्वायर गर्दाखेरि पोजिटिभ नै हुन्छ सो के हुन्छ हेर्नुस् त a प्लस c को होल स्क्वायर माइनस 4ac ठीक छ डिवाइड बाइ 2a अब a प्लस c प्लस रूट अंडर हेर्नुस् त यसलाई ब्र्याकेटबाट खोल्नुहुन्छ भने नत्र हेर्नुस् त a प्लस c को होल स्क्वायर माइनस 4ac भनेको a प्लस b को होल स्क्वायर माइनस 4ab जुन हुन्छ भने हामीले यसको फर्मुला के लेखेका थियौं a माइनस b को होल स्क्वायर लेखेका थिएका थिएनौं अथवा a प्लस b को होल स्क्वायर छ भने तपाईले a माइनस b को होल स्क्वायर माइनस प्लस 4ab पनि लेख्न सक्नुहुन्छ यो मैले तपाईहरुलाई कतिचोटी रिभिजन गराइदिएको छु सो ठ्याक्कै तपाईले यहाँ के लेख्न सक्नुहुन्छ त a माइनस c को होल स्क्वायर लेख्न सक्नुहुन्छ ठीक छ डिवाइड बाइ 2a यो स्क्वायर र रूट क्यान्सल भएर के हुन्छ a प्लस c प्लस के हुन्छ a माइनस c डिवाइड बाइ 2a यो c र c क्यान्सल हुन्छ बाँकी के हुन्छ 2a डिवाइड बाइ 2a a प्लस a 2a डिवाइड बाइ 2a यो क्यान्सल भएर 1 बाँकी हुन्छ ठीक छ अब बीटा को भ्यालु फाइन्ड आउट गरौँ माइनस b को ठाउँमा तपाईले के लेख्न सक्नुहुन्छ बीटा इज इक्वल्स टु माइनस b को ठाउँमा तपाईले के लेख्न सक्नुहुन्छ a प्लस c माइनस रूट अंडर ठ्याक्कै यसको भ्यालु हाम्रो कति आएको छ त a माइनस c को होल स्क्वायर यहाँ हेर्नुस् त यहाँ मैले ठ्याक्कै यसलाई सोल्भ गर्दैको छु डिवाइड बाइ 2a अब a प्लस c यो स्क्वायर र रूट क्यान्सल भएर बाँकी के हुन्छ माइनस a माइनस c अब माइनसले तपाईले यदि ब्र्याकेट खोल्नुहुन्छ भने a प्लस c माइनस a प्लस c माइनसले खोल्नुहुन्छ भने माइनस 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 प्लस डिवाइड बाइ 2a a र a क्यान्सल भएर देन के हुन्छ 2c बाइ 2a 2 2 क्यान्सल भएर c बाइ a एउटा रूट हाम्रो के आयो एउटा रूट हाम्रो 1 आयो अर्को रूट के आयो त c बाइ a ठीक छ सो हाम्रो अप्सनमा के रहेको छ त अप्सनमा त हाम्रो के रहेको छ न्यूमेरिकल भ्यालु रहेको छ सो एउटा रूट हाम्रो के आयो 1 र एउटा रूट के आयो त c बाइ a सो हाम्रो अप्सनमा के छ त 1 सो 1 हाम्रो राइट आन्सर अब यदि तपाईलाई यसलाई नै ट्रिक वाइज सोल्भ गर्नुहुन्छ भने ट्रिक वाइज पनि सोल्भ गर्न सकिन्छ सो कसरी ट्रिक वाइज जस्तै हाम्रो कन्डिसन के दिएको छ a प्लस b प्लस c इज इक्वल्स टु 0 अब a b c को भ्यालु यसरी चुज गर्नुस् जसले के दिन्छ यतिको भ्यालु हामीलाई 0 दिन्छ मानौ मैले र डिफरेन्ट भ्यालु चुज गर्नु सेम भ्यालु चुज गर्नुहुन्छ भने फेरि कुनै कुनैमा सेटिस्फाई पनि गर्न सक्छ कुनै कुनैमा सेटिस्फाई नगर्न सक्छ सो डिफरेन्ट भ्यालु चुज गर्नुस् यदि मैले a को भ्यालु 1 b को भ्यालु 2 र c को भ्यालु -3 चुज गरे भने हेर्नुस् त a प्लस b प्लस c को भ्यालु 0 आउँछ कि आउँदैन हामी हेर्छौं a को भ्यालु कति छ 1 b को भ्यालु कति 2 c को भ्यालु कति छ -3 सो यसले तपाईले लेख्नु भयो भने 1 प्लस 2 प्लस माइनस 3 सो 1 प्लस 2 3 माइनस 3 इक्वल्स टु कति हुन्छ 0 सेटिस्फाई गर्यो अब हाम्रो इक्वेसन के छ ax² प्लस bx प्लस c इज इक्वल्स टु 0 सो a को भ्यालु कति छ 1 सो 1x² भनेको x² प्लस b को भ्यालु कति छ 2 सो 2x c को भ्यालु कति छ -3 सो -3 इज इक्वल्स टु 0 अब यसलाई फ्याक्टराइज गर्नुस् के हुन्छ x² प्लस 3x माइनस x माइनस 3 इज इक्वल्स टु 0 देन x कमन लिनुहुन्छ भने x प्लस 3 माइनस 1 कमन लिनुहुन्छ भने x प्लस 3 इज इक्वल्स टु 0 अब x प्लस 3 कमन लिनुहुन्छ भने बाँकी के हुन्छ x माइनस 1 इज इक्वल्स टु 0 एउटा x को भ्यालु के आयो 1 एउटा x को भ्यालु के आउँछ -3 ठीक छ सो हाम्रो अप्सनमा के छ त 1 छ -3 छैन ठीक छ सो यसरी पनि गर्न सक्नुहुन्छ र मैले जुन माथिमा हेर्नुस् त माथिमा मैले जुन तपाईहरुलाई गरेर हेराइदिएको छु सो यसरी पनि तपाईहरुले सोल्भ गर्न सक्नुहुन्छ ठीक छ जुन सजिलो लाग्छ त्यही गर्नु होला सो हेर्नुस् त दुईटै मेथड मैले तपाईहरुलाई सिकाए ट्रिक वाइज सिकाए र मेथड वाइज पनि सिकाए ठीक छ सो अब हामी आजको लास्ट क्वेशनमा जाउँ के छ इफ बोथ रुट अफ द इक्वेसन यो इक्वेसन के छ बोथ रुट कमन छ देन तपाईलाई थाहा छ कि कुनै पनि दुईटा इक्वेसनमा बोथ रुट कमन छ भने त्यो इक्वेसन के हुन्छ त प्रोपोर्सनली कन्स्टेन्ट इक्वल हुन्छ भन्नुको मतलब कि यो x² र यो x² को कोएफिसिएन्ट को रेशियो इज इक्वल्स टु यो x र यो x को कोएफिसिएन्ट को रेशियो इज इक्वल्स टु कन्स्टेन्ट को कोएफिसिएन्ट को रेशियो बराबर के हुन्छ त यी बराबर हुन्छ ठीक छ सो हामी के गर्छौं हेर्नुस् त के गर्न सकिन्छ यो x² छ सो x² कोएफिसिएन्ट a यहाँ के छ x² कोएफिसिएन्ट के छ 4 सो 4 इज इक्वल्स टु यहाँ के छ b हैन यहाँ के छ bx सो यहाँ x को कोएफिसिएन्ट के छ b सो b डिवाइड बाइ ठीक छ यहाँ x को कोएफिसिएन्ट के छ 2 सो 2 लेखे इज इक्वल्स टु यहाँ के छ c सो c डिवाइड बाइ यहाँ के छ 1 सो 1 अब हेर्नुस् त हाम्रो अप्सनमा कस्तो फर्ममा छ त यिनीहरु यस्तो हेर्नुस् त a इज इक्वल्स टु b इज इक्वल्स टु 2c a इज इक्वल्स टु 2b इज इक्वल्स टु 2c a इज इक्वल्स टु b इज इक्वल्स टु 4c a इज इक्वल्स टु 2b इज इक्वल्स टु 4c
अब यहाँ मैले यहाँ हेर्नुस् त हाइएस्ट नम्बर के छ 4 सो एलसीएम लिनको लागि सबैलाई 4 बनाउनु पर्यो सो यहाँ मैले के गरे 2 ले मल्टिप्लाई गरे देन यहाँ के हुन्छ 4 यहाँ पनि 2 ले मल्टिप्लाई गरे पनि यहाँ के हुन्छ यहाँ 4 ले मल्टिप्लाई गर्नु पर्यो सो यहाँ के हुन्छ 4 अब यो 4 क्यान्सल भएर के हुन्छ a = 2 b = 4 c हुन्छ सो यो हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर डी मा सो यही हाम्रो के हुन्छ राइट आन्सर हुन्छ सो बोथ रुट कमन छ भने तपाईं हामीलाई थाहा छ कि प्रोपोर्सनली के हुन्छ त यिनीहरुको कोएफिसिएन्ट x² b र कन्स्ट्यान्ट के हुन्छ त यिनीहरुको रेशियो के हुन्छ त बराबर हुन्छ जुन मैले तपाईहरुलाई गरेर हेराइदिए ठीक छ ल सो यही हाम्रो के थियो त आजको भिडियोको लास्ट क्वेशन बुझ्नु भयो अब यो बुझ्नु भएन मलाई थाहा छ हेर्नुस् त के छ a बाइ कति थियो 4 = के थियो b बाइ कति थियो 2 = c बाइ 1 अब के यो र यो डिनोमिनेटरको पार्ट क्यान्सल गर्नको लागि सबै डिनोमिनेटरमा 4 4 नै हुनु परेन पर्यो हो सो सबैमा मैले के बनाएको थियो 4 नै बनाएको थिए ठीक छ ल सो यो भयो सो अब हामीले के गर्यौं त क्वाड्रेटिक इक्वेसन सकायौं टोटली सकाइदियौ ठीक छ थ्योरी पनि सकायौं एक्सरसाइज पनि सकायौं तीनवटा एक्सरसाइज छ 6.1 6.2 6.3 त्यो पनि सकायौं एमसीक्यू पनि सकाइदियौं हामीले भर्खर हैन अब हामी कहाँ जान्छौं त पेयर अफ स्ट्रेट लाइनमा किनभने त साथीले कमेन्ट गर्नुभएको थियो पेयर अफ स्ट्रेट लाइनको बनाइदिनु भनेर सो मैले के गर्छु त त्यहीमा जान्छु ठीक छ पेयर अफ लाइनको बनाइदिनु भनेर भन्नुभएको थियो सो मैले अब कहाँ जान्छु त त्यहीमा जान्छु हैन सो अब हामी कहाँ भेट्ने छौं त त्यही भिडियोमा भेट्ने छौं पेयर अफ स्ट्रेट लाइन है त हामी अब के गर्ने छ त त्यही भिडियोमा भेट्ने छौं ठीक छ ओके सो थ्यांक यू सो मच एभ्रीवन फर वाचिङ एन्ड अब हामी नेक्स्ट भिडियोमा भेट्ने छौं जुन हाम्रो पेयर अफ स्ट्रेट लाइन हुनेछ ठीक छ सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुस् अल द भेरी बेस्ट है त ल